हिजोको वाला के CO3 2- वाला एकचोटि सल्भ गरिदिनु न। ए हस् ल नभए त हामी स्टार्ट गरौँ है आजको क्लास। हामीले हिजो हाइब्रिडाइजेसन पढिरहेको थियो है। मैले चाहिँ तिमीहरूलाई 4-5 होमवर्क सुनिदिएको थिएँ ल है त। अब चाहिँ हिजो मैले 4-5 दिएको थिएँ। अब हेरौँ त हिजो के दिएको थिएँ रे मैले भन त। एउटा CO3- दिएको थिएँ है। ल हेरौँ CO3 हिजो हामीले के भनेको थियो भने हामीले हाइब्रिडाइजेसन निकाल्ने दुईवटा तरिका छ। एउटा चाहिँ फर्मुलाले निकाल्ने, अर्को चाहिँ स्ट्रक्चरले निकाल्ने। ठीक छ, आज हामीले फर्मुलाले कसरी निकाल्ने त है त। हिजो एउटा फर्मुला सबैले माइक अफ गर है त। माइक अफ गर। रोशन, विशाल एकैछिन है। यो ढिला आउँछ। ल हामी स्टार्ट गरौँ है त। ल हेरौँ त हिजो हामीले हाइब्रिडाइजेसनको फर्मुला के लेखेको थियो हेर त। हाइब्रिडाइजेसन कसरी निकाल्ने हेर। हाइब्रिडाइजेसन भनेको हामीले के भनेको थियो, पहिला चाहिँ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स इन सेन्ट्रल एटम है त। सेन्ट्रल एटमको भ्यालेन्स इलेक्ट्रोन्सलाई जोड्ने, केसँग जोड्ने, नम्बर अफ मोनोभ्यालेन्ट एटमसँग, जोड्ने। अनि नेगेटिभ चार्जलाई घटाइदिने, पोजिटिभ चार्जलाई जोडिदिने है। क्याटायनलाई घटाएर अनायनलाई जोडेर फाइनली सबैलाई यो जोडेर यो घटाएर यति गरेर लास्टमा के भने चाहिँ डिभाइडेड 2 दिने है त। हामीले यसरी हाइब्रिडाइजेसन निकाल्ने भनेको थियौँ। हेर्दा के भनेको थियो, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स इन सेन्ट्रल एटम। सेन्ट्रल एटममा कुनै पनि मोलिक्युल्सको सेन्ट्रल एटममा कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ त। जस्तै यो कार्बोनेट CO3 2- यसको सेन्ट्रल एटम के हो भन त। यसको सेन्ट्रल एटम कसरी थाहा पाउने भने चाहिँ हेर त, जुन हामीले के भनेको थियौँ यो ल हैन तिमीहरूले भन त, यो मोलिक्युलको सेन्ट्रल एटम के हो, कार्बन। कसरी थाहा पाउने त। हामीलाई जे लाग्छ हैन, हामीले आफ्नो मनलाई सुन्नु पर्यो। हाम्रो मनले जे भन्छ त्यही हो सेन्ट्रल एटम। अनि यो कार्बन सेन्ट्रल एटम। अनि नम्बर अफ भ्यालेन्स, यो भ्यालेन्स इलेक्ट्रोन्स भनेको लास्ट सेल्समा कतिवटा इलेक्ट्रोन छ त्यसलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। अनि लास्ट यो हैन, कार्बनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ त। कार्बनको एटमिक नम्बर 6 हो। यसको कन्फिगरेसन 2,4 भयो। अनि नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स कति भयो, 4 भयो। प्लस नम्बर अफ मोनोभ्यालेन्ट एटम भनेको भ्यालेन्सी 1 भएको एटम। यो कार्बनको वरिपरि भ्यालेन्सी 1 भएको एटम कतिवटा छ,
छैन, एउटा पनि छैन है। यो नम्बर अफ मोनोभ्यालेन्ट एटम एट्याच टु सेन्ट्रल एटम। सेन्ट्रल एटमसँग भ्यालेन्सी 1 भएको एटम कतिवटा एट्याच छ? सेन्ट्रल एटमसँग भ्यालेन्सी 1 भएको एटम कतिवटा एट्याच छ? एउटा पनि एट्याच छैन। भनेपछि अक्सिजन हेर, त्यो अक्सिजनको त भ्यालेन्सी 1 त हैन, भनेपछि +0 है त, +0 माइनस क्याटायन। क्याटायन भनेको प्लस चार्ज। यहाँ कतै टुप्पोमा प्लस चार्ज छ भने त्यसलाई घटाइदिनु पर्यो, तर टुप्पोमा प्लस चार्ज एउटा पनि छैन, भनेपछि -0 प्लस एनायन। यदि टुप्पोमा कतै एनायन भनेको माइनस चार्ज छ भने त्यसलाई जोडिदिनु पर्यो। टुप्पोमा दुईवटा माइनस चार्ज छ भने चाहिँ +2 गर्नु पर्यो है त। भनेपछि 4 + 2 भनेको 6, होल डिभाइड बाइ 2 भनेको 6/2 भनेको 3 भनेको मैले हिजो भनेको थिएँ हाइब्रिडाइजेसन कति हो? एउटा S हो र दुईवटा P हो। भनेपछि हाम्रो हाइब्रिडाइजेसन कति आउँछ? sp2 आउँछ है त। ल बुझ्यौ त नानी, तिमी बुझ्यौ? यस सर। ल भनेपछि यसरी हामीले निकाल्छौँ। अरु हैन, हामीले कुन कुन ज्याद थियो हिजो भन त? BF3 PCl5 है PCl5। अरु भन त, मैले त क्वेशनहरु दिएको H2O NH3 मिथेन कार्बन डाइअक्साइड। हेर BF3 को है, पहद एकैछिन यो मैले अघि दुईजनालाई रिमुभ गरिदिएको थिएँ, उनीहरूले माइक अफ नै गरिरहेको थिएन। फेरि उनीहरूलाई कसरी जोड्ने भन त? उनीहरूले मेसेज गरेको छ त्यो यो हैन, रिमुभ गरेकोलाई फेरि उनीहरूको लिंक नै खुलेन रे। अब के गर्ने हो? रिमुभ गरेको लिंक खुल्दैन नि भाइ। त्यो दिन चाहिँ खुल्दैन? अर्को ए भनेपछि अर्को मिटिङबाट खुल्छ। एप अनइन्स्टल गरेर फेरि डाउनलोड गर्दा हुन्छ नि। ए अर्को आइडीबाट आऊ भन्नु न। अर्को त्यो नाम चेन्ज गरेर आउने। अनि डिभाइस चेन्ज गरेर आउने। अब उसले कहाँबाट डिभाइस? अब उसँग 10 वटा डिभाइस छैन होला नि त। हैन, जुम आइडी अर्को बना भन्नु न। अर्को जीमेलबाट आउनु। जुम चाहिँ अनइन्स्टल गरेर फेरि इन्स्टल गरे। ए ल, मैले मेसेज पठाएँ। सबैले आफ्नो हैन ओरिजिनल नामले आऊ है त। फेरि मैले त नयाँ नाम पाएँ भने त त्यो रिमुभ गरिदिन्छु। हेर आइफोन भन्ने छ, मैले उसलाई आइफोन भन्नेलाई 2 दिनदेखि भनिरहेको छु आफ्नो ओरिजिनल नाम राख है त। आइफोन भोलिदेखि तिमीले चाहिँ अब भोलिदेखि फेरि आइफोन नामले आयो भने तिमीलाई भोलि पनि भोलिदेखि रिमुभ गर्छु, आज चाहिँ गरिन। ल हेरौँ त, अर्को क्वेसन छ हेरौँ त। BF3 है, ल हेरौँ। BF3 मा हाम्रो सेन्ट्रल एटम के हो भने त सेन्ट्रल एटम बोरन हो है त। किनभने हाम्रो सेन्ट्रल एटम कसरी थाहा पाउने? हामीलाई भित्र जे लाग्छ त्यही हो सेन्ट्रल एटम है त। अब त्यसो भए हामीले हाइब्रिडाइजेसन कसरी निकाल्ने? हाफ टाइम्स नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स इन सेन्ट्रल एटम। भनेपछि सेन्ट्रल एटममा भ्यालेन्स इलेक्ट्रोन कति छ? बोरोनमा भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? बोरोनको एटमिक नम्बर 5 हो। 5 भनेको 2,3 भयो। भनेपछि नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स इन सेन्ट्रल एटम भनेपछि 3 वटा। भनेपछि भ्यालेन्स इलेक्ट्रोन 3 वटा भयो, प्लस नम्बर अफ मोनोभ्यालेन्ट एटम्स एट्याच टु सेन्ट्रल एटम। सेन्ट्रल एटमसँग भ्यालेन्सी 1 भएको एटम कतिवटा एट्याच छ हेर त? यो फ्लोरिन भनेको भ्यालेन्सी 1 भएको एटम हो। भनेपछि पेरियोडिक टेबलमा ग्रुप 7 र ग्रुप 1 है। भनेपछि हाइड्रोजन फ्यामिली र यता हाइड्रोजन फ्यामिली, यिनीहरू चाहिँ भ्यालेन्सी 1 भएको एटम हो। भनेपछि मोनोभ्यालेन्ट एटम कतिवटा छ? 3 वटा छ। हेर त, माथि चार्ज केही पनि छैन भनेपछि अरु केही पनि गर्नु परेन। भनेपछि 3 + 3 6, 6/2 भनेको 3 र 3 भनेको एउटा S र दुईवटा P। भनेपछि हाम्रो हाइब्रिडाइजेसन के आयो? sp2 आयो। बुझ्यौ त? हजुर सेन्टर एटम भन्नुभयो नि। हजुर मनले भने भन्नुहुन्छ कुनै एक्ज्याक्ट छैन आइडिया कसरी निकाल्ने? हिजो एक्ज्याक्ट त छ। हेर एक्ज्याक्ट के छ भने जुन एटम थोरै अमाउन्टमा हुन्छ है, जुन एटम थोरै अमाउन्टमा हुन्छ, जुन एटमको साइज ठुलो हुन्छ,
जुन एटमको साइज ठुलो हुन्छ त्यस्ता एटमहरूलाई सेन्ट्रल एटम भन्छ। जस्तै BF3 मा हेर त, BF3 मा थोरै के छ, बोरन छ है। जुन एटम हेर त, बोरनको यसमा एउटा एटम मात्र छ, फ्लोरिनको 3वटा एटम छ भनेपछि बोरन भयो हाम्रो सेन्ट्रल एटम। साइज कसको ठुलो छ, बोरनको ठुलो हो कि फ्लोरिनको ठुलो हो साइज भन त? फ्लोरिनको कसरी ठुलो हो? पिरियोडिक टेबलमा हामीले हेर त, पिरियोडिक टेबलमा लेफ्ट टु राइट गयो भने हेर त, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियोन कहाँ बढ्छ? माथिदेखि तल साइज बढ्छ। हेर है, म अब पिरियोडिक टेबल पनि भोलि या पर्सि पढाउँछु। हेर त, पिरियोडिक टेबलमा माथिदेखि तल भने कि ग्रुपमा माथिदेखि तल भयो भने नम्बर अफ सेल बढ्दै जान्छ है। कुनै पनि ग्रुपमा, जस्तै अब हामी नाइट्रोजन फ्यामिलीकै कुरा गरौँ, नाइट्रोजन, फस्फोरस, आर्सेनिक, एन्टिमोनी, बिस्मुथ, अनि जति तल गयो त्यति नम्बर अफ सेल बढ्दै गयो, साइज बढ्दै जान्छ। भनेपछि माथिदेखि तल भयो भने साइज बढ्छ, तर लेफ्ट टु राइट गयो भने साइज के हुन्छ? साइज घट्छ। भनेपछि साइज कसको ठुलो हुने भयो त? बोरनको ठुलो हुने भयो, फ्लोरिनको साइज सानो हुने भयो। किनभने लेफ्ट टु राइट साइज घट्छ। किन साइज घट्छ? हामी यो पनि पिरियोडिक टेबल पढ्ने बेला कुरा गरौँला, किन साइज घट्छ भनेपछि। ठुलो को भयो त? बोरन ठुलो भयो कि फ्लोरिन ठुलो भयो भनेपछि ठुलो चाहिँ बोरन भयो। जुन एटम ठुलो हुन्छ, जुन एटम थोरै हुन्छ, त्यो एटमहरू सेन्ट्रल एटम हो है त। तर त्योभन्दा पनि सजिलो तरिका के हो भने हामीलाई भित्रबाट जे लाग्छ नि, अब हाम्रो मनलाई जे लाग्छ त्यही हो सेन्ट्रल एटम। त्यो चाहिँ अब सर्टकट तरिका भयो, तर हुन चाहिँ रिजन चाहिँ यो हो। जस्तो मैले यो PCl5 पनि दिएको थिएँ है। हेर त, हाइब्रिडाइजेसन इक्वल्स टु के गर्नु पर्यो? नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स इन सेन्ट्रल एटम। भनेपछि फस्फोरस हाम्रो सेन्ट्रल एटम भयो। फस्फोरसमा भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? हेर त, फस्फोरस भनेको नाइट्रोजन फ्यामिलीमा पर्ने हो। नाइट्रोजन भनेको ग्रुप है। भनेपछि सबैले गएर पिरियोडिक टेबल फेरि है, पिरियोडिक टेबल चाहिँ घोक्नु पर्यो। गएर आज पिरियोडिक टेबल घोक्पेनौँ भने त गाह्रो छ केमिस्ट्री बुझ्न। पुरै ग्रुप वाइज, पिरियड वाइज, पुरै हामी एक दिन पढौँला पनि ग्रुप वाइज, पिरियड वाइज सबै घोक्नुपर्छ। जस्तै फस्फोरसको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 5 हुन्छ। अनि हेर त, 5 प्लस किन यो फस्फोरसको 5 भयो? किनभने एउटा रिजन त फस्फोरस भनेको यसको होइन, कन्फिगरेसन 2,8,5 हो, यसरी भन्दा पनि भयो। या फस्फोरस ग्रुप 5 मा पर्छ, नाइट्रोजन फ्यामिलीमा पर्छ। नाइट्रोजन फ्यामिलीमा जो छ सबैको भ्यालेन्स इलेक्ट्रोन 5 हुन्छ। हेर है, अक्सिजन फ्यामिलीमा जो पर्यो सबैको भ्यालेन्स इलेक्ट्रोन 6 हुन्छ। भनेपछि यदि हामीले फ्यामिली रट्यो भने त, यदि हामीले अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम, पोलिनियम त्यसरी गरेर त्यसको ग्रुप रट्यो भने त हामीले भ्यालेन्स इलेक्ट्रोन रट्न सजिलो भयो। भनेपछि हामीले ग्रुप वाइज चाहिँ पिरियोडिक टेबल घोक्नु पर्यो है त। जस्तै अब हाम्रो यहाँ हेर त, फस्फोरस छ भनेपछि हामीलाई यो फस्फोरसको भ्यालेन्स इलेक्ट्रोन थाहा नभए पनि यदि हामीलाई यो थाहा छ कि नाइट्रोजन, फस्फोरस, आर्सेनिक, एन्टिमोनी, बिस्मुथ यिनीहरू ग्रुप 5 मा पर्छ भन्ने कुरा थाहा छ भने त फस्फोरसको भ्यालेन्स इलेक्ट्रोन 5 हुन्छ। भनेपछि फस्फोरसको भ्यालेन्स इलेक्ट्रोन 5 भयो, प्लस हेर त, नम्बर अफ मोनोभ्यालेन्ट एटम एट्याच टु सेन्ट्रल एटम। सेन्ट्रल एटमसँग कतिवटा मोनोभ्यालेन्ट भ्यालेन्सी 1 भएको एटम कतिवटा छ? हेर त, क्लोरिन भनेको हेलोजन फ्यामिली भयो है। हेलोजन फ्यामिलीको पनि भ्यालेन्सी 1 हुन्छ है। किनभने भ्यालेन्सी भनेको त हेलोजन फ्यामिलीको भ्यालेन्स इलेक्ट्रोन 7वटा हुन्छ, तर भ्यालेन्सी 1 हुन्छ। किन? म सुरुकै क्लासमा भनेको थिएँ, भ्यालेन्सी र भ्यालेन्स इलेक्ट्रोन्समा के फरक छ भने भ्यालेन्सी भनेको अक्टेट पुग्नलाई कतिवटा इलेक्ट्रोन चाहियो या कतिवटा इलेक्ट्रोन लुज गर्ने, तर भ्यालेन्स इलेक्ट्रोन भनेको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ। नम्बर अफ मोनोभ्यालेन्ट भ्यालेन्सी 1 हुन्छ यसको। किन? यसले एउटा इलेक्ट्रोन गेन गर्यो भने अक्टेट पुग्छ। मोनोभ्यालेन्ट एटम भयो, चार्जहरू छैन, डिभाइड बाइ 2 गरिदेऊ, 5 भयो। 5 भनेको एउटा S, 3वटा P र एउटा sp3। बुझ्यौ त हाइब्रिडाइजेसन कसरी निकाल्ने? बुझ्यो सर। दादा अलि छिटो अब चाहिँ गरौँ न। बुझिसक्यो होला सबैले? हो होइन, ल होइन, हामी छिटो लग्ने हो र अब हेरौँ। ल हेरौँ, अब तिम्रै कुरा मैले अब यहाँ गरेँ है त। हो, हामी छिटो लग्ने हो। सबैले भन त, के ठिक छ? अब मैले ग्रुपमा एड गरिदिएको छु। अब तिमीहरू चाहिँ डिस्कस गर, छिटो लग्ने हो। किनभने हामीले यसरी लगे पनि
कुरो के हो भने चाहिँ हामीले कुराहरू चाहिँ बुझ्नु पर्यो। मेन चाहिँ हामीले अब छिटो लग्यो रे अब यहाँ सबैजना टल्ल परेर हेर्यो भने त भएन नि त। बुझ्या थाहा तपाईँले पढाएको है त। भनेपछि हामीले तिमीलाई चाहिँ हल्का होइन अब ठिक छ होला, अब कसैलाई अल्छी लाग्छ होला, किनभने अब यो कुराहरू त सबैले त बुझाएको छैन। अब जसले धेरै क्लास लिइसकेका छौ उसलाई चाहिँ अब यो कुराहरू त अरू सरहरूले पनि सिकाइसकेको छ होला, यो कुराहरू आउँछ होला, तर नबुझ्नेहरूलाई त गाह्रो छ नि त। त्यही भएर हामीले बेसिक कुराहरू हामी नछुट्याइकन लगिरहेछौँ क्या। तिमीले गाह्रो कुरा पनि हामी बिस्तारै पढ्दै जान्छौँ। अब तिमीलाई अब यो होइन हाइब्रिडाइजेसन सजिलो लाग्यो होला। अब भोलि म भोल्युमेट्रिक आजै भोल्युमेट्रिक होइन इक्विभ्यालेन्ट वेट भोल्युमेट्रिक हाम्रो लिमिटिङ पछि सुरु हुन्छ होला। अब त्यति बेला अब तिमीलाई फेरि त्यो च्याप्टर तिमीलाई अब त्यो च्याप्टर तिमीलाई दाइ बिस्तारै लगिदिनुहोस् न भन्ने हुन्छ होला है त। किनभने त्यो च्याप्टर भनेको त हामी त यत्तिकै 1 सेकेन्डमा हरेक एन्सर हामीले निकाल्छौँ, तर त्यो 1 सेकेन्डमा एन्सर निकाल्नलाई त तिम्रो फेरि दिमाग पनि त्यस्तै होइन। तिमीले आफ्नो दिमागलाई एन्सर 1 सेकेन्डमा निस्किन्छ, तर दिमाग फेरि तिम्रो त्यहाँ चाहिँ धेरै कुरा रिलेट गर्नुपर्छ हामीले। आरामले बुझेर पढ्दा भइहाल्छ नि। एन्सर त हामी यतिकै हरेक एन्सर भनेपछि अब कसैलाई कुनै च्याप्टर सजिलो लाग्छ होला, कसैलाई हेर अब यहाँ अब नानीले के क्वेसन सोध्यो भने 5 भयो भने sp3d कसरी भयो हेर त। अब हेर यस्तो क्वेसन्सहरू सबैको मनमा छ। त्यही भएर चाहिँ हामीले कुनै च्याप्टर तिमीलाई सजिलो लाग्छ होला, कुनै च्याप्टर अरूलाई सजिलो लाग्छ होला। त्यही भएर चाहिँ हामी बिस्तारै आफ्नो पेसमा चाहिँ जानु पर्यो क्या। मैले चाहिँ के ठानेको छु भने तिम्रो बल्ल क्लास 10 बाट आएको छौ भनेर मैले चाहिँ त्यो होइन ठानेको छु कि तिमीले एसएलसी पास गरेछौ र यहाँ चाहिँ म कहाँ 11 पढ्न आयो भनेर चाहिँ मैले तिमीहरूलाई त्यसरी ट्रिट गरेर अगाडि बढिरहेको छु है त। किनभने अब मलाई त होइन हरेकको लेभल त थाहा छैन। त्यही भएर चाहिँ अब कुनै च्याप्टर तिमीलाई सजिलो लाग्न सक्ला, कुनै अरूलाई सजिलो लाग्न सक्ला। हामी चाहिँ त्यो बेसिकबाट चाहिँ हामी जाने, प्लस यो सँगैसँगै हामीले त्यो टपिकको चाहिँ गाह्रो क्वेसन पनि प्र्याक्टिस गर्ने है त। ल हेर 5 भयो भने चाहिँ sp3d कसरी भयो तर हामीले हिजो कुरा गरेका थियौँ। यदि हाम्रो एन्सर 2 आयो भने एउटा s र एउटा p हुन्छ। यदि हाम्रो एन्सर 3 आयो भने एउटा s र दुईवटा p हुन्छ। यदि हाम्रो एन्सर 4 आयो भने एउटा s र 3वटा p हुन्छ। यदि हाम्रो एन्सर 5 आयो भने एउटा s 3वटा p एउटा d हैन, जोड्दै जाने के। हेर न sp भनेको 1 + 1, sp2 भनेको 1, हेर न एउटा s दुईवटा p 1 + 2, sp3 भनेको 1 + 3 है, sp3d भनेको 1 + 3 + 1 है। पाँचवटा इलेक्ट्रोन पेयर भयो बेलामा 5 भयो। हजुर कहिले चाहिँ नि के अरे ट्राइगोनल बाइपिरामिडल हुन्छ, कहिले चाहिँ फेरि स्क्वायर पिरामिडल हुन्छ नि। हजुर हामी त्यो सबै कुरा गर्छौँ है त। हजुर हामी सबै कुरा गर्छौँ है। बोन्ड एंगल नि sp2 हाम्रो एन्सर हामी सबै कुरा गर्छौँ है त। हाम्रो एन्सर 2 आयो भने माइक अफ गर हेर त, माइक अफ गर। रबिनाको कसको आउँछ हेर त। हाम्रो एन्सर 2 आयो भने चाहिँ के भयो, sp भयो है त। ल ममता तिमीले बुझ्यौ त। हाम्रो एन्सर 3 आयो भने sp2, हाम्रो एन्सर 4 आयो भने चाहिँ 4 भनेको एउटा s 3वटा p त 3 + 1 4। हाम्रो एन्सर 5 आयो भने एउटा s 3वटा p एउटा d, जे 3 + 1 4 4 + 1 5। हामीले यसरी हामीले निकाल्छौँ है त। ल अब चाहिँ हामीले यो चाहिँ हाम्रो फर्मुलाले भयो। अब चाहिँ हामीले हामीसँग अर्को मेथड छ बाइ स्ट्रक्चर है त। स्ट्रक्चरले कसरी हाइब्रिडाइजेसन निकाल्ने त जस्तै हेरौँ त। अब जस्तै अघिकै हामीले कुरा गरौँ, जस्तै हामीले अघि हिजो के को गरेका थियौँ हेर त। हामीले हिजो मिथेन के गरेका थियौँ है, मिथेनकै गरेका थियौँ। ल हेरौँ त। अब मिथेनको बाइ फर्मुला हामीले निकालेको थियौँ, हाइब्रिडाइजेसन इक्वल्स टु हाफ टाइम्स नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इन सेन्ट्रल एटम। सेन्ट्रल एटम त कार्बन भयो, कार्बन भ्यालेन्स इलेक्ट्रोन 4वटा हुन्छ, प्लस हेर त नम्बर अफ मोनोभ्यालेन्ट एटम पनि 4वटा छ, डिभाइड बाइ होल बाइ 2 गरेका थियौँ भनेपछि 8/2 4 भयो। 4 भनेको एउटा s 3वटा p sp3 है त। यो हामीले फर्मुलाले गरेका थियौँ। अब यसकै हामीले केले गरौँ भने चाहिँ बाइ स्ट्रक्चरले गरौँ। र बाइ स्ट्रक्चरले गर्दा हाम्रो के हुन्छ त हेरौँ त। स्ट्रक्चरले गर्दा पहिला हामीले सिग्मा बोन्ड र पाई बोन्ड अब चिन्नु पर्यो। के हो सिग्मा बोन्ड, के हो पाई बोन्ड हेरौँ।
अब हामीले यहाँ दुईवटा फर्मुला लेख्छौं है त हामीले दुईवटा लाइन दुईवटा नोट्स लेख्छौं हेर त सबैले यो चाहिँ लेख कपीमा लेख every single bond is sigma bond है त every single bond is sigma bond जहाँ सिंगल बोन्ड छ त्यो सबै सिग्मा बोन्ड हो है त इन केस अफ मल्टिपल बोन्ड यदि एक भन्दा बढी बोन्ड छ भने one bond is sigma whereas rest are pi भनेपछि यदि दुईवटा मोलिक्युल बीचमा तीनवटा बोन्ड छ अरे भनेपछि एउटा बोन्ड सिग्मा हुन्छ अरे अनि बाँकी सबै पाइ हुन्छ अरे है त यो 2 नम्बरले भन्न खोजे 1 नम्बरले के भन्न खोजे भने यदि दुईवटा एटमको बीचमा सिंगल बोन्ड छ भने यो जहिले पनि सिग्मा नै हो भनेर भन्न खोजे है त हेर अब थर्डमा के लेखौं भने lone pair of electrons acts as sigma bond है lone pair of electrons यदि कुनै पनि मोलिक्युल्समा लोन पेयर त्यो सेन्ट्रल एटममा चाहिँ लोन पेयर अफ इलेक्ट्रोन्स छ भने त्यसले चाहिँ एक्ट एज सिग्मा बोन्ड त्यसले चाहिँ सिग्मा बोन्ड जस्तै काम गर्छ है त अनि त्यसपछि लास्टमा चाहिँ 4 मा लेखौं हाइब्रिडाइजेसन इज इक्वल्स टु नम्बर अफ सिग्मा बोन्ड अनि तिम्रो सिग्मा बोन्ड जति आउँछ त्यही नै हाम्रो हाइब्रिडाइजेसन हो है त अनि तिम्रो सिग्मा बोन्ड जतिवटा आयो हेर त सिग्मा बोन्ड भनेको के भयो त सिग्मा बोन्ड भनेको एभ्री सिंगल बोन्ड भयो मल्टिपलको बोन्डको केसमा चाहिँ एउटा बोन्ड सिग्मा भयो र यदि त्यो मोलिक्युल्समा सेन्ट्रल एटममा लोन पेयर छ भने चाहिँ त्यो लोन पेयर भनेको पनि सिग्मा बोन्ड नै भयो र त लोन पेयर भनेको पनि सिग्मा बोन्ड भयो अनि चाहिँ सबै सिग्मा बोन्डलाई जोड्दिम जतिवटा सिग्मा बोन्ड आउँछ त्यही नै हाम्रो हाइब्रिडाइजेसन सबैले यति लेख्यौ त दाइ कोभ्यालेन्ट बोन्डलाई सिग्मा भन्ने कि पाइ हजुर कोअर्डिनेट कोभ्यालेन्टलाई सिग्मा भन्ने कि पाइ कोअर्डिनेट कोभ्यालेन्टलाई हैन के हाम्रो त्यो त पाइ भयो नि सिंगल बोन्ड सिग्मा मेरो हैन आवाज राम्ररी आछ सबैले राम्ररी सुनेछौ सुनेछ ए हैन मैले तिम्रो चाहिँ राम्ररी सुनिन के त्यही भएर मेरो नेट डिस्टर्ब हो कि तिम्रो हो भन्ने जस्तो लाग्यो के तर कोअर्डिनेट बोन्डमा त कोअर्डिनेट बोन्ड हुनलाई त एउटा त पहिला त सिंगल बोन्ड हुनु पर्यो नि कुनै पनि बोन्डमा कोअर्डिनेट गराउनको लागि त एटलिस्ट हेर त अब कोअर्डिनेट बोन्ड के हो है ए ठीक छ तिमीले चाहिँ कोअर्डिनेट बोन्ड के हो भनेपछि अब तिमीले मलाई यस्तो एक्जाम्पल लिएर आउ नि त कोअर्डिनेट बोन्डको है तिमीले हैन मलाई यस्तो एक्जाम्पल देऊ कोअर्डिनेट बोन्ड के हो भनेर एक्जाम्पल देऊ कोअर्डिनेट बोन्ड भनेको त एकपल्ट लास्ट पोइन्ट अलि फेरि हेर त लास्ट पोइन्टमा हेर 4 नम्बर पोइन्टमा के भयो भने चाहिँ हाइब्रिडाइजेसन के हुन्छ त हाइब्रिडाइजेसन भनेको जतिवटा सिग्मा बोन्ड आयो त्यही नै हाम्रो हाइब्रिडाइजेसन हामी अब एक्जाम्पल गर्छौं है त अब कोअर्डिनेट बोन्ड के हो अब त्यो पनि हामी अहिले सोचौं है त हेरौँ त हाइब्रिडाइजेसन भनेको नम्बर अफ सिग्मा बोन्ड भयो अब यति लेखेपछि मैले यो मेटेर अब हामी क्वेशन्स गर्न चाहम है त भाइ लोन पेयरको एक्जाम्पल दिन्न अघि हामी सबै गर्ने हो कि तिमीहरुले खाली हेरेर बस अब लास्टमा यो टपिक सकेपछि बुझेन भने चाहिँ आन्सर सोध है त हेरौँ त अब यो CH4 मिथेन भयो है त यो हाम्रो मिथेनको स्ट्रक्चर भयो अब हेरौँ त यो C र H को बीचमा एउटा सिंगल बोन्ड छ भने यो सिग्मा बोन्ड भयो C र H को बीचमा सिंगल बोन्ड मैले के भनेको थिए फर्स्ट नम्बर रुलमा एभ्री सिंगल बोन्ड इज सिग्मा बोन्ड C र H को बीचमा सिंगल बोन्ड छ भने सिग्मा बोन्ड C र H टोटल 4 वटा सिग्मा बोन्ड भयो जे 4 भनेको के हो एउटा S हो 3 वटा P हो भने यसको हाइब्रिडाइजेसन कति आयो त sp3 आयो जस्तै हामीले यो कार्बन डाइअक्साइड पनि गराएको थियो कार्बन डाइअक्साइड CO2 हेर त यो कार्बन डाइअक्साइड मोलिक्युलमा हेर त यहाँ दुईवटा बोन्ड छ है दुईवटा बोन्डमा के भनेको थिए इन केस अफ मल्टिपल बोन्ड एउटा बोन्ड सिग्मा हो रेस्ट आर पाइ हुन्छ ल हेर त एउटा सिग्मा भयो बाँकी पाइ भयो एउटा सिग्मा भयो बाँकी पाइ भयो है त अनि टोटल सिग्मा बोन्ड कति भयो त्यो कार्बन पेयरमा हेर त टोटल सिग्मा 2 वटा भयो अनि 2 वटा भयो भने चाहिँ हाम्रो आन्सर कति आउँछ त नम्बर अफ सिग्मा बोन्ड 2 भयो 2 भनेको एउटा S एउटा P sp हामी sp हाइब्रिडाइजेसन भयो है त
जस्तै अब उसले लोन पेयर भने हेर म लोन पेयर हेर त वाटरको स्ट्रक्चर कस्तो हुन्छ हेर त वाटरमा भ्यालेन्स इलेक्ट्रोन 6 वटा हुन्छ 6 वटा भयो भने हेर त एउटा इलेक्ट्रोन यहाँ हाइड्रोजनसँग बोन्ड बनाइरहेछ अर्को इलेक्ट्रोन हेर त एउटा इलेक्ट्रोन यहाँ हाइड्रोजनसँग बोन्ड बनाएको छ अर्कोले पनि हाइड्रोजनसँग बोन्ड बनाएको छ अब बाँकी 4 वटा इलेक्ट्रोन चाहिँ यसो लोन पेयरको फर्ममा बस्छ है दुई दुईवटा सँगै भएर बस्छ अनि हेर त सिंगल बन्डेज सिग्मा हेर त यो लोन पेयर इलेक्ट्रोन्स भनेको पनि इज थर्ड नम्बर पोइन्ट इट एक्ट एज सिग्मा अनि यो पनि सिग्मा भयो यो पनि सिग्मा भयो टोटल यहाँ सिग्मा कतिवटा भयो त 4 वटा सिग्मा भयो 4 वटा सिग्मा भनेको एउटा एस 3 वटा पी sp3 ल बुझ्यौ त एकचोटि फेरि प्लिज एकचोटि ल हेरौँ त यो सिंगल बन्डेज सिग्मा भने यो पनि सिग्मा भयो यो पनि सिग्मा भयो र हामीले के भन्यो भने चाहिँ लोन पेयर थर्ड नम्बर पोइन्टमा लोन पेयर अफ इलेक्ट्रोन्स भनेको पनि सिग्मा हो र त वाटरमा भ्यालेन्स इलेक्ट्रोन्स कतिवटा हुन्छ वाटरमा भ्यालेन्स इलेक्ट्रोन्स 6 वटा हुन्छ अब 6 वटा मध्ये दुईटा इलेक्ट्रोन्स चाहिँ वाटर के हाइड्रोजनसँग बोन्ड बनाए भनेपछि बाँकी 4 वटा इलेक्ट्रोन्सलाई के गर्ने त बाँकी 4 वटा इलेक्ट्रोन्सले चाहिँ के गर्छ भने त बाँकी 4 वटा इलेक्ट्रोन्सले लोन पेयर भएर बस्छ लोन पेयर त एउटा पेयरमा त दुईटा इलेक्ट्रोन्स हुनै पर्यो भनेपछि जम्मा दुईवटा लोन पेयर भयो है त एउटा लोन पेयर यो भयो सरी एउटा लोन पेयर यहाँ छ अर्को लोन पेयर यहाँ छ भनेपछि एउटा लोन पेयर भनेको एउटा सिग्मा अर्को लोन पेयर भनेको अर्को सिग्मा टोटल सिग्मा कति भयो त हेर त एउटा यो दुईटा यहाँ तल भयो दुईटा माथि भयो जम्मा 4 वटा सिग्मा भयो 4 वटा सिग्मा भनेको हाम्रो हाइब्रिडाइजेसन कति हो त 4 भनेको एउटा एस र 3 वटा पी sp3 भयो हेरौँ अब अर्को इक्जाम्पल हेरौँ NH3 अमोनिया हेर त अमोनिया NH3 अमोनियाको हामीले कसरी जित्छौँ हेर त अमोनियामा भ्यालेन्स इलेक्ट्रोन्स 5 वटा हुन्छ किन यो ग्रुप 5 मा पर्ने भयो यसको कन्फिगरेसन र त अमोनियामा यो नाइट्रोजनको कन्फिगरेसन 2,5 भयो त्यसपछि 5 वटा हुन्छ र 3 वटा चाहिँ हाइड्रोजनसँग पेयरिङ भएर बसेछ हेरौँ 3 वटा चाहिँ हाइड्रोजनसँग पेयरिङ भएर बसेछ र बाँकी दुईटा इलेक्ट्रोन्सले एउटा लोन पेयर बनाउँछ भनेपछि हेर त सिंगल बन्डेज सिग्मा लोन पेयर सिग्मा 4 वटा सिग्मा हाइब्रिडाइजेसन कति भयो sp3 भयो है त ल बुझ्यौ त यहाँसम्म ल अब त हामी हेरौँ त अब त हामी यहाँ गरौँ त ल सबैले यो हैन सबैले यहाँ हाइब्रिडाइजेसन निकाले त सबैले कपमा क्वेशन्स गर CH3 CH2 CH2 CO CH3 ल यहाँ सबैले यहाँ हैन हाइब्रिडाइजेसन निकाल सबै कार्बनको निकाल है त एभ्री कार्बनको निकाल त हेर त हामीलाई यहाँ फाइन्ड द हाइब्रिडाइजेसन अफ सेकेन्ड कार्बन भनेर हेर त यहाँ हाइब्रिडाइजेसन इन सेकेन्ड कार्बन इज भनेर सोध्यो भने चाहिँ अब सेकेन्ड कार्बन कुन हो त हाइब्रिडाइजेसन इन क्वेशन है हाइब्रिडाइजेसन इन सेकेन्ड कार्बन इज भन्यो भने यो हो 1 2 यो सेकेन्ड कि 1 2 यो सेकेन्ड पछाडिको सी डबल बोन्ड है हामीले आईयुपीएसी नोमेनक्लेचर अनुसार जानु पर्यो आईयुपीएसी नोमेनक्लेचर अनुसार चाहिँ जुन सेकेन्ड हुन्छ त्यसलाई हामीले सेकेन्ड कार्बन भन्छौं आईयुपीएसी नोमेनक्लेचरले के भन्छ भने जहाँ फंक्सनल ग्रुप नजिक छ त्यहाँबाट हामीले नम्बरिङ सुरु गर्नु पर्यो چې फंक्सनल ग्रुप नजिक यहाँ छ भने चाहिँ 1 नम्बर यसलाई दिनु पर्यो 2 नम्बर यसलाई दिनु पर्यो अनि चाहिँ तिमीलाई यहाँ चाहिँ यो कार्बनको हाइब्रिडाइजेसन सोध्या हो है त निकाल तर यसको निकाल तर हुन चाहिँ सबै हैन कार्बनको निकाल अब कसरी निकाल्ने सबै कार्बनको त सिग्मा र पाइ नै हो सिग्माको काउन्ट गर्ने हो टोटल सिग्मा जतिवटा भयो त्यति नै हाइब्रिडाइजेसन हुन्छ निकाल सबैले ट्राई गर sp3 sp2 sp ल हैन ठीक छ है गर त सबैले र sp3 हो
सबैको गर न सबैको एस बाँकी सबैको गर सेकेन्ड कार्बन sp3 र फंक्सन पेयरमा जानुपर्छ यो सेकेन्ड कार्बनको सेकेन्ड कार्बनको sp2 अनि फर्स्ट कार्बनको sp2 अनि थर्डको sp अनि sp अनि sp2 हैन दाइ न गरेर सबैले गर अनि म गरिदिन्छु सबैले ट्राई गर है यतिकै हामी यहाँ सुन्न मात्र आएको हैन नि त हामीले आफै पनि सिक्न पनि आएको है आफै पनि सिक्नु पर्यो फर्स्ट कार्बनको ल हेर सेकेन्ड कार्बनको चाहिँ sp2 अनि अरु सबैको sp3 हैन हो हेर त यो फर्स्ट कार्बनमा हेर त फर्स्ट कार्बनमा के छ तीनवटा हाइड्रोजन छ है तीनवटा हाइड्रोजन भनेपछि एउटा हाइड्रोजन यता छ होला एउटा हाइड्रोजन यता छ होला एउटा हाइड्रोजन यता छ होला है त भनेपछि एउटा बोन्ड यहाँ पनि छ भनेपछि हेर त सिग्मा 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 भनेपछि फर्स्ट कार्बनको एराउन्ड कतिवटा सिग्मा भयो त चारवटा सिग्मा भयो है त चारवटा सिग्मा भनेको एउटा s तीनवटा p sp3 अब यो सेकेन्ड कार्बनको एराउन्ड हेर त सिग्मा सिग्मा हेर त इन केस अफ मल्टिपल बोन्ड one is sigma and rest are pi टोटल सिग्मा कति भयो तीनवटा सिग्मा भयो तीनवटा सिग्मा भनेको sp2 अब यसको हेर त दुईवटा हाइड्रोजन छ एउटा माथि छ होला एउटा तल छ होला सिग्मा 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 त चारवटा सिग्मा भयो त चारवटा सिग्मा भनेको sp3 अब हेर त्यो cs2 मा एउटा सिग्मा यता एउटा सिग्मा यता एउटा सिग्मा माथि एउटा सिग्मा तल है त भने चारवटा सिग्मा यहाँ पनि भयो sp3 हेर त cs3 मा ch3 है त सिग्मा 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 र एउटा सिग्मा यो बोन्ड है सिग्मा चारवटा सिग्मा यहाँ पनि भयो भने sp3 अनि चिकनको sp2 बाँकी सबै sp3 है त यसमा अक्सिजनको पनि हैन हामीले हाइब्रिडाइजेसन जहिले पनि सेन्ट्रल एटमको निकाल्नु पर्यो है त ल अनि गरम त त्यसो अब अर्को क्वेशन गरौँ ल यो हाम्रो कार्बोक्सिलिक एसिड भयो एसिटिक एसिड भयो ल यहाँ यो एन कार्बनको निकाल्दा त हाइब्रिडाइजेसन sp2 हो निकाल सबैले निकाल sp2 ल हेरौँ त युएन कार्बनको हेर त यो सिंगल बोन्डेड सिग्मा अब इन केस अफ मल्टिपल बोन्ड यहाँ एक भन्दा बढी बोन्ड छ एउटा सिग्मा बाँकी पाइ हुन्छ टोटल सिग्मा हाम्रो कतिवटा भयो तीनवटा भयो भने चाहिँ 3 भनेको sp2 है त यसरी हामीले बाइ स्ट्रक्चर पनि सिग्मा र पाइ निकाल्छौं है त भने चाहिँ हामीले के गर्नु पर्यो जनरली ल अब बेन्जिनमा निकाले त सबैले ल अब बेन्जिनमा हरेक कार्बन हेर त बेन्जिनमा 6 वटा कार्बन हुन्छ है त हरेक कार्बनको हाइब्रिडाइजेसन निकाले त sp2 हो सब निकाल सबैले निकाल sp2 निकाल हेरौँ त हामीले चाहिँ हेर हाम्रो कोर्समा के छ भने हामीले दुईवटा एटमको बीचको हाइब्रिडाइजेसन वाला हामीलाई के छ हाम्रो कोर्समा चाहिँ पोली एटम्सको चाहिँ हाइब्रिडाइजेसन निकाल्ने चाहिँ हाम्रो कोर्समा हाम्रो छैन है त हाम्रो कोर्समा चाहिँ दुईवटा जस्तै SO2 हेर त SO2 H2O यस्तो चाहिँ एटमहरुको मात्र हामीलाई चाहिँ निकाल्नु पर्ने हामीलाई एक्जाममा सोध्छ है जस्तै H2SO4 H3PO4 हेर त यो त तीनवटा भयो नि त एटम एउटा दुईवटा तीनवटा भनेपछि यस्तो चाहिँ हाम्रो सिलेबसमा छैन है त भनेपछि हामीलाई यो चाहिँ एक्जाममा सोध्दैन हामीले सिलेबस थाहा पाउनु पनि हामीलाई धेरै इम्पोर्टेन्ट हुन्छ है ल यहाँ गरौँ त ल सबैले भन त हेर त यो बेन्जिनमा त हरेक कार्बनसँग एउटा हाइड्रोजन हुन्छ है बेन्जिनमा त हरेक कार्बनमा एउटा हाइड्रोजन हुन्छ ल हेरौँ भनेपछि हामीले के भनेको थियो एभ्री सिंगल बन्डेज सिग्मा भनेपछि हेर यो यहाँ जुन कार्बन छ यसको एराउन्ड हेर त एउटा सिग्मा यो भएर एउटा सिग्मा यो भनेपछि तीनवटा सिग्मा भयो त्यसरी नै हरेक कार्बनमा हेर त यहाँ पनि कार्बनमा एउटा सिग्मा यो भयो एउटा सिग्मा यो भयो एउटा सिग्मा यो भयो भनेपछि तीनवटा सिग्मा भनेपछि हरेक कार्बनमा तीनवटा सिग्मा छ भनेपछि हामीले के भन्छौँ इन बेन्जिन all carbon are sp2 hybridized भन्छ है इन बेन्जिन all carbon are sp2
हाइब्रिडाइज हुन्छ। ल ल भन त बेन्जिनमा सिग्मा बोन्ड कतिवटा हुन्छ, पाई बोन्ड कतिवटा हुन्छ? निकाल सबैले। बेन्जिनमा सिग्मा बोन्ड कतिवटा हुन्छ र पाई बोन्ड कतिवटा हुन्छ? 18 वटा सिग्मा बोन्ड अनि 3 वटा पाई बोन्ड। हो 18 वटा सिग्मा बोन्ड हुन्छ र 12 12 र 12 वटा हुन्छ। 12 र 3 हेर त सिग्मा बोन्ड कतिवटा हुन्छ, पाई बोन्ड कतिवटा हुन्छ? हेर त यहाँ सबैसँग एउटा एउटा, सबै कार्बनसँग एउटा एउटा हाइड्रोजन छ है। अनि बिचमा के छ भने त अल्टरनेट पाई बोन्ड छ। अल्टरनेट पाई बोन्ड छ भने चाहिँ एउटा छोडेर अर्को पाई बोन्ड छ। हेर त सिग्मा बोन्ड कतिवटा भयो त? हेर त सबैसँग 6 वटा हाइड्रोजन एट्याच छ भने चाहिँ 6 वटा सिग्मा बोन्ड हाइड्रोजनमा भयो है। सबै 6 वटा हाइड्रोजन। हेर त यो सबै सिग्मा बोन्ड हो। र हेर त 1 2 3 4 5 6। हेर त इन केस अफ मल्टिपल बोन्ड एउटा सिग्मा रेस्टर पाई भयो भने चाहिँ 6 वटा सिग्मा बोन्ड त्यहाँ पनि भयो। र बाँकी पाई बोन्ड कतिवटा छ? हेर त 1 2 3 3 वटा पाई बोन्ड छ। भनेपछि जम्मा हाम्रो 12 वटा सिग्मा बोन्ड भयो, 3 वटा पाई बोन्ड भयो है त। सबैले यो बुझ्यौ? यहाँ बुझ्यौ त? सर अझै एकचोटि ल हेरौँ त। यो हाम्रो बेन्जिनको स्ट्रक्चर भयो है। र हरेक कार्बनसँग एउटा बेन्जिनको फर्मुला के हो? C6H6 हो। यो पहिला थाहा पाउनु पर्यो। हेर त हरेक यो यसको अर्ग्यानिक एरोमेटिक कम्पाउन्डमा यो हरेक कर्नरमा एउटा एउटा कार्बन हुन्छ र हरेक कार्बनसँग के छ भने चाहिँ हाइड्रोजन एट्याच भएको छ। यो कुरा थाहा पाउनु पर्यो है त। र अब अर्को कुरा के थाहा पाउनु पर्यो भने चाहिँ सिंगल बोन्ड जहिले पनि, र हेर त बेन्जिनमा चाहिँ हरेक कार्बन पछि अल्टरनेट एउटा बोन्ड छोडेर अर्को बोन्डमा चाहिँ पाई बोन्ड हुन्छ है। बेन्जिनमा चाहिँ पाई रिङ हुन्छ नि त, हगेल्स रुल 4n+2 भने चाहिँ बेन्जिनमा के हुन्छ भने हरेक एक कार्बन छोडेर अर्कोमा चाहिँ एउटा पाई बोन्ड हुन्छ। अनि चाहिँ हामीले के भनेको थियो भने चाहिँ सिंगल, हेर त सिंगल बोन्ड के हो? सिग्मा हो। हरेक सिंगल बोन्ड इज सिग्मा है। अघिको पोइन्ट सम्झिनु पर्यो, एभ्री सिंगल बोन्ड इज सिग्मा। अब हेर त यो र यो कार्बन र यो कार्बनको बिचमा दुईवटा बोन्ड छ। एउटा यो बोन्ड छ, एउटा यो बोन्ड छ। अनि इन केस अफ दुई या दुईभन्दा बढी बोन्ड छ भने एउटा सिग्मा हुन्छ, बाँकी सबै पाई हुन्छ। यसरी नै यो बोन्ड पनि सिग्मा भयो। हेर यहाँ पनि दुई या दुईभन्दा बढी बोन्ड छ भने चाहिँ एउटा सिग्मा भयो, बाँकी पाई भयो। यो पनि सिग्मा भयो है, सिंगल छ। अब यहाँ फेरि दुईटा बोन्ड छ, एउटा सिग्मा भयो, बाँकी पाई भयो। यो फेरि सिंगल भयो भने चाहिँ जम्मा सिग्मा कतिवटा भयो त? हेर त 6 वटा हाइड्रोजनसँग 6 वटा भयो। त्यस्तै 6 वटा कार्बनको बिचमा एउटा एउटा, सबै सिग्मा भयो। 12 वटा सिग्मा भयो र 3 वटा, हेर त 3 वटा पाई छ, 3 वटा पाई बोन्ड। बुझ्यौ त? यस सर। हजुर सर। ल हामीले चाहिँ अब यति पढेपछि चाहिँ अब हामी कुरा गरौँ। हेर हामीले हाइब्रिडाइजेसन निकाल्न सिक्यौँ। हामीले हाइब्रिडाइजेसन हेर त जेनरली अर्ग्यानिक कम्पाउन्डको बाइ स्ट्रक्चर निकाल्छौँ, जेनरली इनअर्ग्यानिक कम्पाउन्डको बाइ फर्मुला निकाल्छौँ। तर अब जसलाई जसरी सजिलो लाग्छ त्यसरी। हेर त मिथेनको मिथेन भनेको त अर्ग्यानिक कम्पाउन्ड भयो होइन। यसको त बाइ स्ट्रक्चर निकाले पनि हुन्छ, बाइ फर्मुला निकाले पनि हुन्छ। 4 वटा सिग्मा छ, सक्यो। 4 वटा सिग्मा भनेको sp3। अब तिमीलाई जसरी सजिलो लाग्छ निकाल। अब हामी कुरा गरौँ। हेर त sp हाइब्रिडाइजेसनको सेप कस्तो हुन्छ त? sp हाइब्रिडाइजेसनको सेप लिनियर हुन्छ। हजुर भन त। इनअर्ग्यानिक कम्पाउन्डको चाहिँ स्ट्रक्चरल मेथडबाट कसरी गर्नुहुन्छ त? गर्दिन नि, किन सर? हेर त वाटर इनअर्ग्यानिक कम्पाउन्ड हो। यसको चाहिँ दुईवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, यो दुईवटा लोन पेयर हुन्छ, दुईवटा बोन्ड पेयर हुन्छ भने चाहिँ सिग्मा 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 चाहिँ कतिवटा सिग्मा भयो जम्मा? 4 वटा भएन? होइन, यिनीहरू त अब रेडिकलहरू हुन्छ, जस्तो अब CO3 त्यस्तो त्यस्तो हो कि त। रेडिकलको चाहिँ के रे? CO3 भनेर आयो नि होइन? यसको चाहिँ के गर्ने? कसरी गर्ने भने त्यो चाहिँ कसरी बाइ स्ट्रक्चर नगर्ने, किनभने यसको बाइ फर्मुला हामीले गर्ने है त। भनेपछि हरेक कुरा हरेकमा युज हुन्छ भन्ने छैन। तिमीलाई जहाँ जसरी जहाँ यस्तो माइनस त्यो रेडिकल आउन साथ बाइ फर्मुला गर्ने है त। रेडिकल आउन साथ बाइ फर्मुला गर्ने। बाँकी मोलिक्युलको अब तिमीलाई अब केमिकल बन्डिङमा तिमी एक्सपर्ट छौ, तिमीलाई अब हरेक स्ट्रक्चर मजाले बनाउन आउँछ भने बाइ स्ट्रक्चर गर्ने। अर्ग्यानिक कम्पाउन्डको त बाइ स्ट्रक्चर गर्नै पर्यो। अब इनअर्ग्यानिक कम्पाउन्डको चाहिँ कसरी गर्ने? इनअर्ग्यानिक कम्पाउन्डको चाहिँ
बाई फर्मुला गर्ने र हेर हाम्रो कोर्समा चाहिँ यो छैन है। अब H2SO4 यहाँ यो तीनवटा हेर त एउटा दुईवटा तीनवटा एक्सिस भएको एटम हाम्रो कोर्समा दुईवटा म्याक्सिमम जस्तै दुईवटा एटम यस्तो खालको एटमहरुको चाहिँ हाम्रो कोर्समा चाहिँ यो पोली यो त एकदम ठुलो यो एकदम भास्ट भयो है त। यो चाहिँ हामीले अब ब्याचलर्स लेभलमा पढाइ हुन्छ। हाम्रो कोर्समा चाहिँ यस्तो छैन। यो चाहिँ ब्याचलर्स अब जस्तै ब्याचलर्स केमिस्ट्रीमा ब्याचलर्स लिन्छौ उनीहरुलाई चाहिँ यस्तो पढ्नु पर्छ है त। हामीलाई चाहिँ यस्तो चाहिदैन। भाइ मेसिटाइलिनको हाइब्रिडाइजेसन दाइ यो अर्गानिक कम्पाउन्डमा कुन फर्मुला भन्नुभयो? सिग्मा पाई। तिमी कहाँ थियौ भाइ? कहाँ सुतिरा छौ? सिग्मा पाई सिग्मा र पाई गर्नु पर्यो के? दाइ मेसिटाइलिनको टलिनको हेर त एसिटाइलिनको हेर त एसिटाइलिन भनेको इथाइन भयो। हेर इथाइन भयो। हेर एसिटाइलिनको मिनिङ के हो? इथाइनलाई हामी मेसिटाइलिन टलिन त्यो बेन्जिनको हुन्छ नि। ए मेसि तिमीलाई हेर तिमीलाई त्यति हेर तिमीहरु अब धेरै भास्ट धेरै तिमीहरुले हेर अब तिमीहरुले अब खासमा अब हेर टौलिनको हेर टौलिनसम्म सोध्न सक्ला है। टौलिन ल ठीक छ। अब धेरै भन्दा धेरै तिमीलाई एन्थ्रासिनसम्म सोध्न सक्ला। हेर त यो टौलिनको हेर नि त एउटा अल्टरनेट पोजिसनमा राखौं है त। हेर अब टौलिनमा तिमीलाई के को निकाल्नु पर्यो? हेर अब हरेक कार्बनको निकाल्नु पर्यो। हेर हरेक कार्बनको भनेपछि हरेक कार्बनसँग के छ एउटा हाइड्रोजन छ। हेर त अब यसको पनि कुरा त्यही हो नि। अब सिग्मा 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 हुन्छ तीनवटा सिग्मा sp2 सबै त्यही हो के। तिमीलाई यो नाम मात्र तिमीलाई ठुलो लागेको हो। तिमीलाई स्ट्रक्चर जाने भने त निकाल्न सकिहाल्यो नि तिमीहरुले है त। अब तिमीलाई कुन हैन कार्बनको निकाल्नु छ। यहाँ त 6 वटा कार्बन प्लस एउटा यहाँ माथि कार्बन छ। अब तिमीलाई यो कार्बनको निकाल्नु पर्यो भने चाहिँ यसको चाहिँ sp3 हुन्छ है। फेरि हेर त मेसिट यो टौलिनमा यो कार्बन हेर त यहाँ CH3 छ है। यहाँ CH3 छ। यो कार्बनको अराउन्ड कतिवटा सिग्मा भयो त? एउटा दुईवटा तीनवटा चारवटा सिग्मा भयो। यो कार्बनको चाहिँ हाइब्रिडाइजेसन sp3 हुन्छ। बाकी यो रिङ भित्रको हरेक कार्बनको हाइब्रिडाइजेसन sp3 हुन्छ है त। हजुर हजुर। एन्थ्रासिन र त्यो के भन्छ मेसिटाइलिनको फर्मुला बन्दिन। हेर त एन्थ्रासिन भनेको कस्तो? हेर त नेप्थ्यालिन हेर हामीले के पहिला बेन्जिन नेप्थ्यालिन र एन्थ्रासिन है त। एउटा चाहिँ डबल रिङ हुन्छ। यिनीहरु हामी अर्ग्यानिकमा फेरि पढ्छौं के। हेर त एउटामा बेन्जिन नेप्थ्यालिन र एन्थ्रासिन भनेपछि एउटामा दुईटा बेन्जिन हुन्छ एउटामा चाहिँ तीनवटा हुन्छ। यो हामी फेरि अर्ग्यानिकमा पढ्छौं है त। अब यहाँ अल्टरनेट पोजिसनमा पाइबन राख्दै अल्टरनेट पाइबन राख्दै जाऊ। अल्टरनेट पोजिसनमा पाइबन राख्दै जाऊ है त। यसमा पनि अल्टरनेट पोजिसनमा पाइबन राख्दै जाऊ। सेम त्यही हो। एउटा एउटा छोडेर पाइबन राख्दै जाने हो र त्यसमा चाहिँ अब सिग्मा पाइ काउन्ट गर्दै जाऊ। जतिवटा सिग्मा त्यति भयो हाइब्रिडाइजेसन। हामी फेरि अर्ग्यानिक पढ्ने बेला कुरा गरौँला है त। अब हेरौँ त sp हाइब्रिडाइजेसन हेर। sp हाइब्रिडाइजेसन भनेको जस्तै कार्बन डाइअक्साइड है। कार्बन डाइअक्साइडको हाइब्रिडाइजेसन कस्तो हुन्छ sp? किन हेर त एउटा सिग्मा यहाँ भयो एउटा सिग्मा यहाँ भयो। यदि sp हाइब्रिडाइजेसन भयो भने हाम्रो सेप कस्तो हुन्छ? हाम्रो सेप लिनियर हुन्छ र बोन्ड एंगल कति हुन्छ? 180 डिग्री हुन्छ। यो कुरा सम्झिनु पर्यो। एक्जाम्पल के भयो हेर त कार्बन डाइअक्साइड। अर्को एक्जाम्पल इथाइन भयो है त। अर्को हेर त sp2 हाइब्रिडाइजेसन। sp2 हाइब्रिडाइजेसन भयो भने हाम्रो सेप कस्तो हुन्छ? ट्रायंगुलर प्लानर है। ट्राइगोनल प्लानर हुन्छ। ट्राइगोनल प्लानर हुन्छ भनेपछि एउटा प्लेनमा हुन्छ र ट्रायंगल भएर बसेको हुन्छ। जस्तै BF3 हेर त बोरोन टाइप रहेछ। हेर त बी तीनवटा बोन्ड यहाँ छ र यिनीहरुले चाहिँ एउटा ट्रायंगलमा बसेको छ। एउटा ट्रायंगलमा बसेको छ भनेपछि यस्तो सेपलाई हामी के भन्छौं? ट्रायगोनल प्लानर भन्छौं है त। ट्रायगोनल प्लानर भन्छौं यो sp2 हाइब्रिडाइजेसन। यसको बोन्ड एंगल कति हुन्छ? sp2 हाइब्रिडाइजेसनको बोन्ड एंगल 120 डिग्री हुन्छ। यसको एक्जाम्पल के भयो हेर त BF3। अघि हामीले CO3 2- भनेको थियौ त। यिनीहरु हाम्रो sp2 हाइब्रिडाइजेसन भयो।
अर्को हेर त अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट एक्जाममा सोध्ने यो sp3 हाइब्रिडाइजेसन sp3 हाइब्रिडाइजेसनको सेप कस्तो हुन्छ टेट्राहेड्रल हुन्छ यसको बोन्ड एंगल कति हुन्छ 109.5 या 6 डिग्री त्यस्तै हुन्छ है त यसको एक्जाम्पल के हो एक्जाम्पल अब डिफरेन्ट हेर मिथेन अमोनिया वाटर यिनीहरू चाहिँ sp3 हाइब्रिडाइजेसनको एक्जाम्पलहरू भयो भनेपछि sp3 हाइब्रिडाइजेसनको सेप कस्तो हुन्छ टेट्राहेड्रल हुन्छ यसको बोन्ड एंगल कति हुन्छ नर्मली 109.5 डिग्री हुन्छ है त तर sp3 हाइब्रिडाइजेसनमा अब हामीले स्पेशल केसेसहरू पनि पढ्नु पर्यो है sp3 लाई चाहिँ अब हामीले डिटेलमा पढ्नु पर्छ त्यसो अब हामी अर्को टपिक सुरु गरौँ sp3 हाइब्रिडाइजेसन भनेर सुरु गरौँ है त सर sp को एक्जाम्पल भन्नुहुन्छ एकचोटी CO2 कार्बन डाइअक्साइड इथाइन यहाँ लेखा छु त अब मैले तिमीलाई त्यत्रो सिकाएँ नि त हाइब्रिडाइजेसन निकाल्ने अब एक्जाम्पल आफै हेर नि त त्यहाँ मैले दिएको मध्ये कुन sp तिम्रो कुन sp निस्क्यो त्यो यो त्यसको एक्जाम्पल है ल अब हेरौँ त sp3 हाइब्रिडाइजेसनको के हुन्छ त हेर sp3 हाइब्रिडाइजेसनमा जस्तै मिथेन पनि sp3 हाइब्रिडाइजेसन हो अमोनिया पनि हो वाटर पनि sp3 हाइब्रिडाइजेसनमा एउटा पनि लोन पेयर छैन रे विथ नो लोन पेयर है जस्तै मिथेन हेर त मिथेनको के हो हेर त हाइब्रिडाइजेसन sp3 नै हो तर लोन पेयर छैन यहाँ एउटा पनि लोन पेयर छैन बोन्ड पेयरहरू मात्र छ अनि चाहिँ यस्तो केस भयो भने sp3 हाइब्रिडाइजेसन विथ नो लोन पेयर भयो भने बोन्ड एंगल कति हुन्छ 109.5 डिग्री हुन्छ भनेर सम्झिनु पर्यो sp3 हाइब्रिडाइजेसनसँग एउटा पनि लोन पेयर नभएको कम्पाउन्डमा बोन्ड एंगल कति हुन्छ त 109.5 डिग्री हुन्छ यसको एक्जाम्पल के भयो त मिथेन भयो है त ल त अर्को केस हेरौँ sp3 हाइब्रिडाइजेसन विथ मैले यहीमा लेखेँ एउटा लोन पेयर है त विथ वन लोन पेयर एउटा लोन पेयर छ भने यसको सेप कति यसको बोन्ड एंगल कति हेर त विथ नो लोन पेयर भयो भने यसको बोन्ड एंगल 109.5 डिग्री र यसको सेपलाई हामी के भन्छौँ टेट्राहेड्रल नै भन्छौँ यो जुन सेप हुन्छ यसको ओरिजिनल त्यही सेप हुन्छ तर यदि sp3 मा एउटा लोन पेयर छ जस्तै हेर त अमोनियामा हेर त NH3 अमोनिया भयो नि त सिग्मा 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 यो पाई बोन्ड इज अल्सो टेकन एज सिग्मा अनि चाहिँ एउटा लोन पेयर भयो भने अब यसको सेप टेट्राहेड्रल हुँदैन यसको सेप कस्तो हुन्छ ट्राइगोनल पिरामिडल हुन्छ है अनि चाहिँ ट्रायंगुलर पिरामिडल एउटा पिरामिड जस्तो हुन्छ अनि चाहिँ sp3 विथ एउटा लोन पेयर छ भने यसको बोन्ड एंगल कस्तो हुन्छ बोन्ड एंगल चाहिँ 100 हल्का बोन्ड एंगल घट्छ 107 डिग्री तिर आउँछ 107.5 भने पनि हुन्छ एक्ज्याक्ट चाहिदैन 107 भनेर सम्झिनु पर्यो र यसको बोन्ड र यसको सेप कस्तो हुन्छ हेर त ट्रायंगुलर पिरामिडल हुन्छ पिरामिड ट्रायंगलको सेपमा पिरामिडल हुन्छ ट्रायंगुलर पिरामिडल है त अब अर्को छ हाम्रो sp3 विथ टु लोन पेयर दुईवटा sp हाइब्रिडाइजेसन sp3 नै हो तर लोन पेयर दुईवटा जस्तै हेर त वाटर है त यस्तो भयो भने हाम्रो बोन्ड एंगल कति हुन्छ त हेर त बोन्ड एंगल हाम्रो हुन्छ 104 डिग्री हुन्छ 104.5 भने पनि हुन्छ 104 डिग्री हुन्छ र यसको सेप चाहिँ कस्तो हुन्छ यसको सेप चाहिँ हेर त आफै भनौँ त कस्तो हुन्छ हेर त एंगलमा हेर त एउटा एंगलमा छ अनि चाहिँ अरेलाई उल्टो भी जस्तो छ उल्टो भी यसको सेप कस्तो हुन्छ एंगुलर अर भी सेप हुन्छ एंगुलर अर भी सेप है त ल सबैले यहाँसम्म बुझ्यौ त हेलो बुझ्यो दादा जस्तै एक्जाम्पल त मैले अब भनिसकेँ त एक्जाम्पल यहाँ वाटर भनेको थिएँ यहाँ अमोनिया भनेको थिएँ यहाँ मिथेन भनेको थिएँ सबैको एक्जाम्पल मैले स्ट्रक्चर बनाएर नै देखाइरहेको थिएँ त है त ल अब भनेपछि यति चाहिँ हामीले हाइब्रिडाइजेसनमा पढ्नु पर्यो र अब अर्को छ हाम्रो हाइब्रिडाइजेसन sp3d अब हेरौँ है त अब मैले यो मेटे सर SO2 को चाहिँ कसरी त्यो हजुर SO2 है त
हेर त यसमा के छ भने त सल्फर 6 वटा भयो सल्फरमा भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ 6 वटा हुन्छ भनेपछि अरु केही पनि छैन त 6/2 3 भयो 3 भनेको sp2 है त मुसु यहाँबाटै फराल बुझ्यौ हजुर दाइ ल हेरौँ त अर्को एउटा भाइले सोध्दै थियो जेनन टेट्राफ्लोराइड हेरौँ त हामी त्यो पनि गरौँला ल अब हेरौँ त अर्को छ हाम्रो हाइब्रिडाइजेसन कति भयो है त हेर त अर्को हाइब्रिडाइजेसन छ हाम्रो sp3d sp3d भयो भने यसको शेप कस्तो हुन्छ त हेर त जस्तै अब एक्जाम्पल pcl5 हेर pcl5 हेर त pcl5 मा हामीले के गर्नु पर्यो भने तीनवटा क्लोरिनलाई एउटा ट्रायंगलमा राखिदिनु पर्यो है तीनवटा क्लोरिनलाई एउटा ट्रायंगलमा राखिदिनु पर्यो र यो ट्रायंगल भन्दा माथि एउटा क्लोरिन राख्नु पर्यो ट्रायंगल भन्दा मुनि एउटा क्लोरिन राख्नु पर्यो भनेपछि हेरौँ त ट्रायंगल भन्दा माथि एउटा ट्रायंगल भन्दा मुनि एउटा भनेपछि हाम्रो यो शेप कस्तो हुन्छ हेर त अब यो मलाई यो भन्न हेर त यो हैन शेप कस्तो हुन्छ हेर त अब यो यहाँ देखाउन चाहिँ मिल्दैन तर हेर त हामीले के बुझ्नु पर्यो भने एउटा ट्रायंगलले एउटा बेस बनाएको छ हेर त एउटा ट्रायंगलले बेस बनाएको छ ट्रायंगल भन्दा माथि एउटा पहाड छ ट्रायंगल भन्दा मुनि एउटा पहाड छ है ट्रायंगल ठ्याक्क बिचमा छ ट्रायंगल भन्दा माथि एउटा पहाड पुरै यसरी पिरामिड जस्तो पहाड उठेको छ ट्रायंगल भन्दा मुनि फेरि एउटा पिरामिड जस्तो पहाड उठेको छ अनि यस्तो शेप हुन्छ यसको अनि कस्तो शेप भयो त ट्रायंगुलर दुईवटा पिरामिड छ बाइ पिरामिडल अनि sp3d भयो भने कस्तो शेप हुन्छ भने ट्रायंगुलर बाइ पिरामिडल हुन्छ बाइ पिरामिडल है त अनि sp3d हाइब्रिडाइजेसन को शेप कस्तो हुन्छ त ट्रायंगुलर बाइ पिरामिडल भनेपछि बिचमा एउटा ट्रायंगल छ ट्रायंगल भन्दा माथि एउटा पहाड छ ट्रायंगल भन्दा मुनि एउटा पहाड छ भने चाहिँ ट्रायंगुलर बाइ पिरामिडल शेप हुन्छ sp3d है त अब यसमा पनि अब डिफरेंट केसहरु हुन्छ है sp3d विथ 1 लोन पेयर sp3d विथ 2 लोन पेयर sp3d विथ 3 लोन पेयर के गर्ने तिनीहरु पनि पढ्ने हो सर ल हेरौँ त्यसो पढ्दिम हेर त sp3d विथ 1 लोन पेयर यदि sp3d विथ 0 लोन पेयर छ भने हेर त sp3d विथ 0 लोन पेयर छ भने चाहिँ यसको शेप कस्तो हुन्छ त हामीले भर्खर कुरा गर्यौ भर्खर हामीले pcl5 एक्जाम्पल गरेको थियौ यसको शेप कस्तो हुन्छ ट्रायंगुलर बाइ पिरामिडल हुन्छ भने है अब sp3d विथ 1 लोन पेयर एउटा लोन पेयर छ रे जस्तै हेर त हाम्रो SF4 है SF4 सल्फर टेट्राफ्लोराइड यसको हेर त सल्फरसँग 4 वटा फ्लोरिन छ बिचमा सल्फर राखम सल्फरसँग चाहिँ 4 वटा फ्लोरिन छ भने चाहिँ हामीले के गरौँ भने चाहिँ सल्फरसँग 4 वटा फ्लोरिन छ हेर त sp3d मा हामीले के भनेको थियौ लोन पेयर आई मिन बोन्ड पेयर 5 वटा भयो भने चाहिँ विथ बोन्ड पेयर 5 वटा भने शेप ट्रायंगुलर बाइ पिरामिडल हुन्छ अब यहाँ चाहिँ एउटा बोन्ड पेयर यहाँबाट घट्यो किन घट्यो यहाँ 4 वटा फ्लोरिन मात्र छ भनेपछि अब हामीले sp3d के यो त स्पेशल केस हो भनेपछि हामीले के गर्नु पर्यो भने एउटा बोन्ड पेयर हामीले हटाइदिनु पर्यो र कहाँबाट हटाउने भने जहिले पनि बोन्ड पेयर हामीले ट्रायंगलबाट हटाउने ट्रायंगलबाट जस्तै हिजो अघि मैले भनेको थिए sp3d को एउटा पहाड हुन्छ हेर त pcl5 मा के हुन्छ एउटा ट्रायंगल हुन्छ ट्रायंगल को माथि एउटा पहाड हुन्छ र मुनि पनि एउटा पहाड हुन्छ है भनेपछि एउटा क्लोरिन मुनि एउटा क्लोरिन माथि अब हेर त अब हाम्रो SF4 छ भने यहाँ चाहिँ 4 वटा मात्र फ्लोरिन छ भने चाहिँ हामीले एउटा फ्लोरिन हटाउनु पर्यो एउटा फ्लोरिन हामीले कहाँबाट हटाउँछौ त यो ट्रायंगलबाट हटाउने हामीले जहिले पनि एटम कहाँबाट हटाउने त ट्रायंगलको माथि र तलबाट हटाउने हैन जहिले पनि इलेक्ट्रोन्स ट्रायंगलबाट हटाउने त मैले यहाँ के गर्छु भने यो क्लोरिनलाई मैले हटाइदिए है त यो क्लोरिनलाई हटाइदिए र बाँकी यहाँ हेर SF4 छ सेन्टरमा S राखे र माथितिर चाहिँ SF4 भयो है त अनि हाम्रो शेप कस्तो आउँछ र त यो हैन क्लोरिनलाई मैले हटाइसके यिनीहरु हटाइसके अब के पनि छैन अनि हाम्रो शेप कस्तो आयो र त हाम्रो शेप कस्तो आयो के जस्तो आयो अनि यदि sp3d विथ एउटा लोन पेयर छ भने हाम्रो शेप कस्तो आउँछ के जस्तो आउँछ किनभने यो त मैले अब SF4 मा त सेन्टरमा सल्फर छ 4 वटा फ्लोरिन चाहिँ यता छ
भनेपछि यसलाई त मैले हटाइसकेँ भनेपछि हाम्रो सेप कस्तो आउँछ के जस्तो आउँछ भनेपछि हामीले के भन्छौँ sp3d with one lone pair भयो भने चाहिँ हाम्रो सेप कस्तो आउँछ हाम्रो सेप के सेप आउँछ र यसको एक्जाम्पल के भयो sf4 है sf4 यसको एंगल चाहिँ मेन्सन गर्नु पर्दैन है पर्दैन एंगल हामीले sp3 सँग मात्रै हाम्रो एंगल चाहियो है त त्यस्तै sp3d लोन पेयरमा के गर्ने पर्छ त लोन पेयर छ होला नि त sp4 मा हजुर लोन पेयर हुँदाखेरि त्यसले एंगल के भन्छ नि त्यो स्ट्रक्चरलाई डेभिएट गर्दैन गर्छ हामीले एंगल चाहिँ त्यो स्ट्रक्चर डेभिएट भएर त यो ट्रायंगुलर बाइपिरामिडलबाट यो केमा पुगिसक्यो केमा पुगिसक्यो है त त्यही त डेभिएट गरेर न केमा पुग्यो नभए त यहाँ पनि हामीले ट्रायंगुलर बाइपिरामिडल भनिहाल्छ है त ल हेर त sp3d with दुईवटा लोन पेयर यदि sp3d मा दुईटा लोन पेयर छ भने हाम्रो सेप कस्तो हुन्छ त अब यसको एक्जाम्पल भनेको हेर त के हामीले दियौं भने दुईटा लोन पेयर भयो xcf4 दियो भने 4 वटा अब 5 6 वटा भएन हेर त अब हेर यसको एक्जाम्पल चाहिँ आफै पनि तिमीले त्यो लेख्न सक्छौ है एक्जाम्पल चाहिँ आफै पनि लेख्न सक्छौ ICL3 ल ICL3 है एक्जाम्पल हेर त दुईटा लोन पेयर भनेको ICL3 अनि हेर त आयोडिन टेट्राक्लोराइड है आयोडिन टेट्राक्लोराइड यसको स्ट्रक्चर अब कस्तो हुन्छ हेर ICL3 अब खासमा यसको स्ट्रक्चर हुनुपर्ने हेर त sp3d को स्ट्रक्चर हुनुपर्ने ट्रायंगुलर बाइपिरामिडल तर यसमा के भयो भने चाहिँ अब 3 वटा बोन्ड पेयर मात्र छ भनेपछि अब हामीले दुईवटा बोन्ड पेयर हटाउनु पर्यो जुन ओरिजिनल हाम्रो ट्रायंगुलर बाइपिरामिडल स्ट्रक्चर छ त्यहाँबाट दुईवटा बोन्ड पेयर हटाइदिनु पर्यो त हामीले कहाँबाट हटाउने मैले भने अघिबाट भने हामीले प्लेनबाट मात्र हटाउन मिल्छ प्लेन भन्दा माथि र तलबाट हटाउन मिल्दैन हामीले प्लेनबाट मात्र हटाउन मिल्छ हेर अब ICL3 मा हेर त ICL3 भनेपछि खासमा यदि PCl5 नै हामी सोचौं यदि PCl5 भएको भए हाम्रो स्ट्रक्चर कस्तो हुन्थ्यो P तीनवटा क्लोरिन ट्रायंगलमा हुन्थ्यो यसरी यसले एउटा ट्रायंगल बनाउँथ्यो र दुईटा क्लोरिन र एउटा क्लोरिन माथि र तल हुन्थ्यो अब हामी के गरौँ भने चाहिँ अब हामी दुईवटा क्लोरिन हटाइदियौं किनभने यहाँ तीनवटा क्लोरिन मात्र छ सेन्टरमा आयोडिनलाई राख्दियौं सेन्टरमा आयोडिनलाई र तीनवटा क्लोरिन हेर त एउटा माथि एउटा तल र यो साइडको यो दुईवटालाई हटाइदियौं किनभने तीनवटा क्लोरिन मात्र छ अब हटायो भने हाम्रो सेप कस्तो आउँछ हेर त हाम्रो सेप यस्तो आउँछ भनेपछि यो टी जस्तो आयो यदि दुईटा लोन पेयर छ भने हाम्रो सेप कस्तो आउँछ टी जस्तो आउँछ जसलाई हामीले टी सेप भन्छौं र यसको एक्जाम्पल के भयो त ICL3 भयो है त ल यहाँसम्म बुझ्यौ त सबैले यसको एंगलहरु कति हुन्छ सर एंगलहरु चाहिदैन हामीले एंगल sp3 मा मात्र छ ए हजुर ल हामीले अब यति हो हामीले हाइब्रिडाइजेसनको बारेमा बुझ्नुपर्ने अब यो तीनवटा लोन पेयर भयो भने कस्तो हुन्छ हेर त अब तीनवटा लोन पेयर भयो भने कस्तो हुन्छ त तीनवटा लोन पेयर भयो भने त यो तीनवटै ट्रायंगलबाट हामीले तीनवटै हटाइदिन्छौं भनेपछि हाम्रो सेप कस्तो आउँछ लिनियर आउँछ है तीनवटा लोन पेयर भयो भने लिनियर आउँछ अब यसको एक्जाम्पल के हो तीनवटा लोन पेयर अब सोच आफै तीनवटा लोन पेयर हैन भनेपछि XeF2 हेर त जेनन डाइफ्लोराइड गरे भने 2 3 XeF2 है त जेनन डाइफ्लोराइड XeF2 मा कतिवटा लोन पेयर हुन्छ हेर त XeF2 जेनन डाइफ्लोराइड हेर त जेनन भनेको कुन ग्रुपमा पर्यो त इनर्ट ग्यासमा पर्यो ग्रुप 0 है त हिलियम नियोन आर्गन ट्रिप्टन जेनन रेडन अनि यसमा टोटल जेननमा भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ 8 वटा हुन्छ जसमध्ये 2 बोन्ड बनाएको क्लोरिन सँग बाँकी 6 वटा इलेक्ट्रोनले तीनवटा लिनियर जस्तो हुन्छ तीनवटा लोन पेयर भयो भने लिनियर भन्नु पर्यो sp3d with 3 लोन पेयर भयो भने लिनियर है त यति भयो अब हामी नयाँ टपिक हिजो हामीले मोल कन्सेप्ट डी गरौँला भनेको थियौं हामीले अब त्यो सुरु गरौँ है त हाइब्रिडाइजेसन पछि मैले यो सर H2S हजुर H2S हजुर
H2S H2S को के भन्ने भन त हजुर यसको के भन्ने यो कुन सेप हुन्छ यो त सेप त यसको त दुईटा लोन पेयर छैन अनि 104.5 त हुँदैन होला अब त्यो हामीले BSCPR थ्योरी पढ्नुपर्छ र BSC ब्यालेन्स BSPR थ्योरी थियो नि ब्यालेन्सियल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी पढ्नुपर्छ हेर त हामीलाई के भन्छ भने हेर त यसको खासमा यसको हाइब्रिडाइजेसन हेर त यो सल्फरको ठाउँमा हेर त यो सल्फरको ठाउँमा अक्सिजन भएको भए त वाटर हुन्थ्यो त वाटरको बोन्ड पेयर कति हुन्छ वाटरको बोन्ड पेयर त अघि हामीले बोन्ड एंगल कति 104 डिग्री हुन्छ माइक अफ गर हेर त वाटरको बोन्ड एंगल 104 डिग्री हुन्छ तर हेर त जसरी हाम्रो अब यो BSCPR थ्योरीमा अब के भन्छ भने यदि यो सेन्ट्रल एटमको इलेक्ट्रोनेगेटिभिटी घट्ने हो भने सेन्ट्रल एटमको इलेक्ट्रोनेगेटिभिटी घट्ने हो भने बोन्ड एंगल पनि घट्छ यसको बोन्ड एंगल हाम्रो 92 डिग्रीमा पुग्छ के So with decrease in electronegativity of central atom, bond angle also decreases. So त्यही भएर चाहिँ हाम्रो S2S को bond angle 92 डिग्री हुन्छ है त है यो अब नानीले सोध्दैछ D2sp3 र sp3d2 को बारेमा अब त्यसको लागि त अब कोर्डिनेट केमिस्ट्री पढ्नु पर्यो नि अब कहाँ यतिकै बुझ्छ त है त D2sp3 र sp3d2 त अब यो त ठुलो कुरा भयो हामीले अब त्यसको लागि त कोर्डिनेट केमिस्ट्री पढ्नु पर्यो है त त्यो कुरा हामीले यो क्र्याशको हामीले यहाँको हेर त हाम्रो यो क्र्याश कोर्स हो हेर अब तिमीले यहाँ पुरै हाम्रो यो किनभने यो क्र्याश कोर्स कसले लिन्छ त जसलाई पास हुन गाह्रो भएको छ जसलाई मार्क्स अपग्रेड गर्नु छ हैन अब हेर अब यदि तिम्रो मार्क्स अलरेडी 150 160 प्लस आइराछ भने चाहिँ तिमीले यो क्लास नलियो है त तिमीले मसँग कुरा गर किनभने यति धेरै मार्क्स आउनेहरुले चाहिँ यो कोर्सहरु चाहिँ किनभने अब त्यो कुराहरु हामीले पढाउन थाल्यो भने चाहिँ अब जो चाहिँ हाम्रो बल्ल पास हुनलाई स्ट्रगल गरिरहेछ जसलाई भर्खर 110 120 मार्क्स आइराछ जसलाई अपग्रेड मार्क्स 140 50 सम्म पुर्याउनु छ भने चाहिँ त्यस्तोहरुलाई चाहिँ गाह्रो हुन्छ किनभने अब हामीले D2sp3 र sp3d2 को यो भनेको त हामीले कोर्डिनेट केमिस्ट्रीमा पढ्ने हो यसको लागि त कोर्डिनेसन पढ्नु पर्यो कोर्डिनेट केमिस्ट्री लिगान्डहरु त्यहाँ छुट्टै कुराहरु छ हैन भनेपछि यस्तो कुराहरु चाहिँ हामीले यहाँ गर्यो भने त बाकी स्ट्रगलिङ स्टुडेन्टहरुलाई त गाह्रो हुन्छ नि त कि त त्यो कुरा मसँग पर्सनली सोध्नु पर्यो है त पर्सनली सोध्नु पर्यो क्लासमा चाहिँ हामीले त्यस्तो गाह्रो कुराहरु चाहिँ गर्दैनौं किनभने यहाँ डिफरेन्ट यहाँ डिफरेन्ट स्टुडेन्ट्सहरु छ पास हुन गाह्रो हुने खालको स्टुडेन्टहरु पनि छ त्यही भएर चाहिँ यो कुराहरु चाहिँ हामीले ल हेरौँ त अब हामी लिमिटिङ रिएक्टेन्ट सुरु गरौँ है हिजो हामीले यहाँ चाहिँ हेर लिमिटिङ रिएक्टेन्ट हेर अब यो लिमिटिङ रिएक्टेन्ट भनेको के हो लिमिटिङ रिएक्टेन्ट भनेको दुईवटा कुनै केमिकल कम्पाउन्डहरुलाई हामीले रिएक्ट गर्यो भने त्यो दुईटा कम्पाउन्ड मध्ये हामीले जुन क्वेशन्सले दिएको हुन्छ त्यो मध्ये कुनै एउटा कम्पाउन्ड चाहिँ थोरै हुन्छ कुनै थोरै एउटा कम्पाउन्ड चाहिँ चाँडै सकिन्छ त्यस्तोलाई हामी के भन्छौं लिमिटिङ रिएक्टेन्ट भन्छौं जस्तै हेरौँ त H2 + O2 ले हामीलाई के दिन्छ वाटर दिन्छ है त अब लिमिटिङ रिएक्टेन्टको सबभन्दा पहिलो स्टेप के हो भने चाहिँ सबभन्दा पहिलो स्टेप भनेको लिमिटिङ रिएक्टेन्टको सबभन्दा फर्स्ट स्टेप भनेको हामीले रिएक्सन लेख्नु पर्यो रिएक्सन लेखेपछि सेकेन्ड स्टेपमा के गर्नु पर्यो भने त्यो रिएक्सनलाई ब्यालेन्स गर्नु पर्यो अनि यो रिएक्सनलाई ब्यालेन्स गरौँ 2H2 + O2 ले 2H2O दिन्छ है त ल सेकेन्ड स्टेप ब्यालेन्स गर्ने त्यसपछि थर्ड स्टेप के हो भने चाहिँ ब्यालेन्स गरेपछि गिभन डाटालाई क्वेशन्सले दिएको डाटालाई चाहिँ तल लेख्नु पर्यो है त क्वेशन्सले दिएको डाटालाई तल लेख्नु पर्यो क्वेशन्सले के दिएको छ हेर 2H2 दिएको छ है त 2H2 अनि चाहिँ यहाँ दुईवटा हाइड्रोजन मोलिक्युल छ त भन त एउटा हाइड्रोजन मोलिक्युलको वेट कति हुन्छ एउटा H2 को वेट कति हुन्छ 2 AMU 2 ग्राम है हामीले ग्राम पर्यो है त 2 ग्राम है एउटा H मात्र भएको भए 1 ग्राम हुन्थ्यो है दुईवटा हाइड्रोजनलाई हामीले के लेख्छौं खासमा हामीले यो सबै मोलमा गर्ने हो है त यो भनेको 2 मोल हाइड्रोजन हो यो भनेको 1 मोल अक्सिजन हो यो भनेको 2 मोल वाटर हो भने चाहिँ हामीले सबैलाई मोलमा लेख्नु पर्यो
सबैलाई मोलको टर्ममा लेख्दै जाने हो भने चाहिँ दुईवटा 2 मोल 1 मोल H2 मोलिक्युलको वेट कति हुन्छ हामीले हिजो भनेको थियो मोलको कुरा हिजो गरेको थियौ 2 ग्राम अनि चाहिँ हामीसँग यहाँ 2 मोल हाइड्रोजन मोलिक्युल छ चाहिँ 2 मोल हाइड्रोजन मोलिक्युल भनेको त्यसको वेट कति भयो त हेर त एउटाको 2 ग्राम भनेपछि दुईटाको 2 इन्टु 2 ग्राम भयो चाहिँ 2 इन्टु 2 ग्राम त्यस्तै अक्सिजनको वेट यहाँ कति भयो 1 मोल अक्सिजन यहाँ के पनि छैन भने यहाँ 1 मोल अक्सिजन है हामीले सबै मोल गर्नु पर्यो र सबैलाई ग्राममा लेख्नु पर्यो चाहिँ के पनि छैन भने 1 मोल सम्झिनु पर्यो 1 मोल अक्सिजनको वेट कति हुन्छ 32 ग्राम हैन त्यस्तै अब हेरौँ त्यहाँ 2 मोल वाटर छ है त 2 मोल वाटर छ भने चाहिँ एउटा मोल 1 मोल वाटरको वेट कति हुन्छ 18 ग्राम हुन्छ भने चाहिँ 2 मोल वाटरको वेट कति हुन्छ 2 इन्टु 18 ग्राम हुन्छ भने चाहिँ 36 ग्राम हुन्छ है त फर्स्ट स्टेप चाहिँ यति गर्नु पर्यो र लिमिटिङ रिएक्टेन्ट भनेको अब मलाई चाहिँ क्वेशन्सले के भन्यो भने मैले चाहिँ 4 ग्राम हाइड्रोजन दिए र 4 ग्राम अक्सिजन दिए है क्वेशन्सले मलाई चाहिँ 4 ग्राम हाइड्रोजन र 4 ग्राम अक्सिजन दिएको छ र कति ग्राम वाटर फर्म हुन्छ भनेर सोध्यो अनि चाहिँ वाटर फर्म कसरी हुने हो त हेर त वाटर फर्म कसरी हुने हो हेर त 2 मोलिक्युल वाटर और 2 मोल वाटर फर्म हुनलाई हामीलाई 2 मोल हाइड्रोजन चाहियो र 1 मोल अक्सिजन चाहियो यति भयो भने बल्ल हाम्रो 2 मोल वाटर फर्म हुन्छ मिनिमम हामीलाई 2 मोल वाटर फर्म हुनलाई चाहिँ फर्म गराउनलाई 2 मोल हाइड्रोजन र 1 मोल अक्सिजन चाहिन्छ भनेर बुझ्नु पर्यो और 2 इन्टु 18 भनेपछि 36 ग्राम वाटर फर्म गराउनलाई हामीलाई 4 ग्राम हाइड्रोजन र 32 ग्राम अक्सिजन चाहिन्छ यति चाहिँ हामीलाई भयो भने मात्र हाम्रो 36 ग्राम वाटर फर्म हुन्छ भनेपछि 36 ग्राम वाटर फर्म गराउनलाई 32 ग्राम अक्सिजन र 4 ग्राम हाइड्रोजन यति भयो भने बल्ल हाम्रो 36 ग्राम वाटर फर्म हुन्छ तर क्वेशन्सले अब यो क्वेशन्सले हामीलाई यो 4 ग्राम हेर यो त 4 ग्राम चाहियो यो 32 ग्राम चाहियो यति दिएको छ कि छैन क्वेशन्सले यति दियो भने बल्ल 36 ग्राम फर्म हुन्छ अब क्वेशन्सले हामीलाई यो 4 र यो 32 दिएन भने त यति फर्म हुँदैन यो भन्दा थोरै दियो भने त हाम्रो थोरै वाटर फर्म हुन्छ यो भन्दा धेरै दियो भने त हामीलाई धेरै वाटर फर्म हुन्छ भनेपछि लिमिटिङ रिएक्टेन्ट भनेको के हो भने कुन रिएजेन्ट चाहिँ हामीलाई क्वेशन्सले थोरै दिएको छ जस्तै हेर त अहिले चाहिँ क्वेशन्सले के दिएको छ भने 4 ग्राम हाइड्रोजन र 4 ग्राम अक्सिजन दिएको छ भनेपछि हामीलाई हेर त 4 ग्राम हाइड्रोजनको लागि 32 ग्राम अक्सिजन तर अक्सिजन 32 ग्राम दिएन अक्सिजन दिनुपर्ने हो 32 ग्राम तर अक्सिजन 4 ग्राम मात्र दियो भनेपछि अक्सिजन हामीलाई क्वेशन्सले थोरै दियो भनेपछि यो अक्सिजन भनेको हाम्रो लिमिटिङ रिएक्टेन्ट हो भनेपछि जुन स्पेसिस हामीलाई थोरै दिन्छ त्यो भनेको लिमिटिङ रिएक्टेन्ट हो र हामीले क्वेशन सल्भ कसरी गर्ने त लिमिटिङ रिएक्टेन्टलाई युज गरेर सल्भ गर्ने जुन रिएक्टेन्ट धेरै दियो त्यसलाई हामी एक्सेस अफ रिएक्टेन्ट भन्छौँ जुन रिएक्टेन्ट थोरै दियो त्यसलाई हामीले लिमिटिङ रिएक्टेन्ट भन्छौँ र क्वेशन सल्भ कसरी गर्ने भने चाहिँ लिमिटिङ रिएक्टेन्टलाई युज गरेर क्वेशन सल्भ गर्ने जस्तै हामीले क्वेशन्सले दियो 4 ग्राम अफ हाइड्रोजन रिएक्ट विथ 4 ग्राम अफ अक्सिजन व्हाट इज द अमाउन्ट अफ वाटर फर्म भनेपछि हामीले के थाहा पायो भने चाहिँ लिमिटिङ रिएक्टेन्ट अक्सिजन रहेछ किन 4 ग्राम हाइड्रोजनको लागि त एटलिस्ट 32 ग्राम अक्सिजन दिनुपर्ने हो तर दिएको छैन 4 ग्राम मात्र दियो थोरै दियो चाहिँ लिमिटिङ रिएक्टेन्ट अक्सिजन दियो अब अक्सिजनलाई युज गरेर क्वेशन सल्भ गर्ने कसरी हेर त 32 ग्राम अक्सिजनले 2 इन्टु 18 ग्राम वाटर दिन्छ 4 ग्राम अक्सिजनले कति दिन्छ अब युनिटरी मेथड र भेरिएसन मेथड युज गर्दा भयो भनेपछि अब क्वेशन अब यो वाटरलाई यो हाइड्रोजनलाई हामीले बिर्से हुन्छ किन यो हाइड्रोजन हाम्रो लिमिटिङ रिएक्टेन्ट होइन भनेपछि हामीले क्वेशन सल्भ गर्नु बेला जहिले पनि लिमिटिङ रिएक्टेन्टलाई युज गर्ने पहिला लिमिटिङ रिएक्टेन्ट पत्ता लगाउने त्यसलाई युज गरेर चाहिँ क्वेशन सल्भ गर्ने मेरो कुरा बुझ्यौ त हजुर साहब बुझिसके ल बुझ्यौ भने त तिमीले क्वेशन्स गर्नु पर्यो नि त हुन्छ है भनेपछि फर्स्ट स्टेप हेर त फर्स्ट स्टेप के गर्ने रिएक्सन लेख्ने सेकेन्ड स्टेप के गर्ने रिएक्सनलाई ब्यालेन्स गर्ने थर्ड स्टेप के गर्ने क्वेशन हेर हामीले क्वेशन्सलाई अहिले नहेर्ने क्वेशन्सलाई चाहिँ हेर्नु भएन क्वेशन्स चाहिँ अब क्वेशन जे पनि होस् यो तीनवटा स्टेप गर्नुपर्छ भनेपछि यो ब्यालेन्स रिएक्सनको डाटा लेख्ने
र जुन हामीले ब्यालेन्स रिएक्सन अहिलेसम्म हामीले क्वेशन्स हेरेका छैनौँ है क्वेशनको अब ब्यालेन्स रिएक्सनको डाटा लेख्ने है डाटा लेख्ने के को टर्ममा डाटा लेख्ने त्यसको लागि चाहिँ अब क्वेशन्स हेर्नु पर्यो क्वेशन्सले के को टर्ममा सोधेको छ ग्रामको टर्ममा हेर त कि क्वेशनले जे को टर्ममा सोधेको छ त्यो को टर्ममा चाहिँ डाटा लेख्ने त्यसपछि अब बल्ल नम्बरमा के गर्ने भने चाहिँ अब क्वेशन्सको डाटा लेख्ने कुनै क्वेशन्सको कुनै एउटा डाटा लेख्ने क्वेशन्सको कुनै एउटा डाटा लेख्ने र 5 नम्बरमा चाहिँ लिमिटिङ रिएक्टेन्ट पत्ता लगाउने है लिमिटिङ रिएक्टेन्ट फाइन्ड गर्नु पर्यो र लास्टमा चाहिँ लिमिटिङ रिएक्टेन्ट फाइन्ड भइसकेपछि चाहिँ बल्ल अनि त्यसपछि लिमिटिङ रिएक्टेन्टलाई युज गरेर हाम्रो क्वेशन्सले सोधेको कुरा निकाल्नु पर्यो है त त्यसै हामीले जम्मा 6 वटा स्टेप छ अब हेर्दा कति थोरै स्टेप लाग्छ तर हेर हामीले यहाँ जम्मा 6 वटा कुरा चाहिँ विचार गर्नु पर्छ ल नाइन यति बुझ्यौ त बुझ्यो यस सर ल जस्तै हाम्रो एउटा रिएक्सन लिम है ल यही रिएक्सन लिम S2 + O2 gives S2 है त अब फर्स्ट स्टेप के गर्ने ब्यालेन्स गरौँ सेकेन्ड स्टेप के गर्ने क्वेशन्सको डाटालाई लेख्ने अनि हेर त हामीले जे को टर्ममा पनि लेख्न सक्यौ के हेर त अब मैले यो सबैलाई ग्रामको टर्ममा लेखिरहेको छु 2 × 2 ग्राम यो भयो हाम्रो 32 ग्राम यो भयो हाम्रो 2 × 18 ग्राम ल अब मलाई क्वेशन्सले ग्रामको टर्ममा हैन मोलको टर्ममा सोध्यो यसलाई नै अब मैले के लेख्न सक्छु 2 मोल यसलाई 1 मोल यसलाई फेरि 2 मोल लेख्न सक्छु ल अब मलाई भोल्युमको टर्ममा एट एनटीपी है एट एनटीपी मैले के भनेको थिएँ हिजो कुनै पनि ग्यास हेर त्यो हाइड्रोजन त ग्यास हो अक्सिजन पनि ग्यास हो र सपोज यो वाटर पनि ग्यास है वाटर चाहिँ भ्यापर स्टेटमै फर्म भयो भने चाहिँ कुनै पनि यदि ग्यास यदि एनटीपीमा छ भने त्यो ग्यासको 1 मोलले 22.4 लिटर अकुपाई गर्छ अनि हेर त यहाँ 2 मोल छ जसले 2 × 22.4 लिटर हेर त्यहाँ 1 मोल छ भने चाहिँ 1 × 22.4 लिटर हेर त्यहाँ फेरि 2 मोल छ भने चाहिँ 2 × 22.4 लिटर अनि चाहिँ हामीले क्वेशन्सलाई हेर त ग्रामको टर्ममा पनि लेख्न सक्छौं हामीले क्वेशन्सलाई मोलको टर्ममा पनि लेख्न सक्छौं हामीले क्वेशन्सलाई भोल्युमको टर्ममा पनि लेख्न सक्छौं हामीले क्वेशन्सलाई जे को टर्ममा पनि लेख्न सक्छौं के को टर्ममा लेख्ने त क्वेशन्सले यो हाइड्रोजन के को टर्ममा दिएको छ यदि क्वेशन्सले हाइड्रोजन ग्रामको टर्ममा दियो भने ग्रामको टर्ममा लेख्ने अक्सिजन मोलको टर्ममा भयो भने यसलाई चाहिँ ग्राममा लेख्नु भएन यो अब मोलको टर्ममा क्वेशन्सले 2 ग्राम अफ हाइड्रोजन रिएक्ट्स विथ 2 मोल अफ अक्सिजन भन्यो रे भने चाहिँ अब 2 मोल अफ अक्सिजन भनेको छ भने यसलाई ग्रामको टर्ममा लेख्नु भएन कि यसलाई मोलकै टर्ममा लेख्नु देन द व्हाट इज द भोल्युम अफ वाटर फर्म अनि चाहिँ यसको भोल्युम सोधिरहेछ भने यसलाई फेरि ग्राम र मोलको टर्ममा लेख्नु भएन यसलाई लिटरको टर्ममा अनि चाहिँ क्वेशन्सले जसरी सोधिरहेछ हामीले त्यसरी डाटा लेख्दै जानुपर्छ मेरो कुरा यहाँसम्म बुझ्यौ हजुर ल त्यसो अब 8 ग्राम अफ हाइड्रोजन रिएक्ट्स विथ 8 gram of oxygen. What is the weight of water formed? 8 gram of hydrogen reacts with 8 gram of oxygen. What is the weight of water formed? Right? Or 1 gram, 4 gram. भनेपछि अहिले हामीलाई क्वेशन्सलाई सबैलाई के को टर्ममा लेख्नु छ सबैलाई ग्रामकै टर्ममा लेख्नु छ है हेर त हामीलाई हाइड्रोजन पनि ग्रामकै टर्ममा दिएको छ अक्सिजन पनि ग्रामकै टर्ममा दिएको छ वाटर पनि वेट भनेको ग्रामकै टर्ममा सोधेको छ नाइन ग्राम ल यहाँ हेर त
ल हेरौँ त फर्स्ट स्टेप के गर्ने भने चाहिँ रियाक्सन लेख्नु पर्यो रियाक्सन हाम्रो के भयो S2 + O2 ले के दिन्छ वाटर दिन्छ सेकेन्ड स्टेप के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो नेक्स्ट हेरेर यसलाई ब्यालेन्स गरे अब थर्ड स्टेप के गर्नु पर्यो क्वेशन्सलाई अहिले पनि मैले हेरेको छैन है गिभन डाटाले लेख्ने अहिले यो ब्यालेन्स रियाक्सनको डाटाले लेख्ने के को टर्ममा क्वेशन्सले के को टर्ममा सोधेको छ हेर त हाइड्रोजन पनि ग्रामकै टर्ममा दिएको छ अक्सिजन पनि ग्रामकै टर्ममा दिएको छ र वाटर पनि व्हाट इज द वेट भने चाहिँ ग्रामकै टर्ममा सोधेको छ सबै ग्रामकै टर्ममा दिएको छ अनि हेर त यो हाम्रो कति भयो यसको 2 इन्टु हेर त 2 इन्टु 2 ग्राम भयो किनभने 1 मोल हाइड्रोजनको 2 ग्राम हुन्छ भनेपछि 2 मोलको 2 इन्टु 2 ग्राम हुन्छ अब हेरौँ त्यहाँ अक्सिजन कति दिएको छ त 32 ग्राम र वाटर कति दिएको छ 2 इन्टु 18 ग्राम भनेपछि हामीले के थाहा पायो भने यो ब्यालेन्स रिएक्सनबाट तिमीलाई 2 इन्टु 18 ग्राम वाटर फर्म गर्नु छ भने तिमीलाई 32 ग्राम अक्सिजन चाहियो र 4 ग्राम हाइड्रोजन चाहियो यति भयो भने बल्ल हाम्रो 36 ग्राम वाटर फर्म हुन्छ है त यति भयो भने बल्ल हाम्रो 36 ग्राम वाटर फर्म हुन्छ अब तिमीले के गर्नु पर्यो भने अब बल्ल अब क्वेशन्सलाई लिनु पर्यो अब क्वेशन्सको कुनै एउटा डाटा हेर त हामीलाई क्वेशन्सले के दिएको छ भने 8 ग्राम अफ हाइड्रोजन रिएक्ट्स विथ 8 ग्राम अफ अक्सिजन तर यो ब्यालेन्स रिएक्सनबाट हामीले के थाहा पायो भने 4 ग्राम हाइड्रोजनले 32 ग्राम अक्सिजनसँग 4 ग्राम हाइड्रोजनलाई कम्प्लिटली कम्बाइन गर्नु छ भने चाहिँ एटलिस्ट 32 ग्राम अक्सिजन चाहियो त्यति चाहिन्छ यो हामीले क्वेशन्सबाट थाहा पायो तर हामीलाई क्वेशन अब बल्ल एउटा क्वेशन्सको डाटा लियौँ क्वेशन्सले हामीलाई के दिएको छ 8 ग्राम अफ हाइड्रोजन हेर त 4 ग्रामलाई 32 ग्राम अक्सिजन चाहियो भनेपछि 8 ग्राम हाइड्रोजनलाई कति ग्राम अक्सिजन चाहियो त भनेपछि हामीले यो त युनिटरी मेथडले पनि गर्न सक्छौं या हिजो जस्तो हामीले सिकेको थियो भेरिएसन मेथड है भेरिएसन मेथडले पनि गर्न सक्छौं हेरौँ त 2 इन्टु 2 भनेको 4 ग्रामलाई 32 ग्राम चाहियो अक्सिजन भनेपछि 8 ग्रामलाई कति चाहियो भनेपछि यो त 2 इन्टु 2 भनेको त 4 हो भनेपछि यो 8 भनेको 4 भन्दा कति टाइम्स ठुलो हो यो 8 भनेको 2 टाइम्स हेर त 8 भनेको 4 भन्दा कति टाइम्स ठुलो हो 2 टाइम्स भनेपछि यतातिर पनि हामीले 2 टाइम्स ठुलो गरिदिनु पर्यो है हिजो हामीले के भनेको थियो हामी अब युनिटरी मेथड गर्दैनौं युनिटरी मेथड हामीलाई झ्याउ लाग्छ धेरै टाइम कन्ज्युमिङ छ अब हामी भेरिएसन मेथड गर्छौं जहाँ भेरिएसन मेथड जहाँ यो टाइम्स निकाल्न गाह्रो भयो है सपोज यहाँ 9 भएको भए 9 ग्राम भएको भए त यो 4 भन्दा 9 कति टाइम्स ठुलो त त्यहाँ टाइम्स निकाल्न त हामीलाई गाह्रो भयो है त र खासमा यस्तो क्वेशन्स एक्जाममा धेरै कम नै सोध्छ क्या जहाँ हामीलाई टाइम्स निकाल्न गाह्रो हुन्छ नि त्यस्तो धेरै कम सोध्छ हामीलाई एक्जाममा क्याल्कुलेटर दिँदैन त्यही भएर चाहिँ हामीलाई यस्तो क्वेशन सोध्छ जुन हामीलाई क्याल्कुलेसन गर्न सजिलो होस् त्यस्तो गाह्रो क्वेशन सोध्दैन भन्ने कुरा बुझ्नु पर्यो अनि चाहिँ त यो 4 ग्रामले 32 ग्रामसँग कम्बाइन गर्यो 8 ग्रामले कतिसँग गर्छ 8 भनेको 4 भन्दा 2 गुणा ठुलो 2 टाइम्स ठुलो हो भनेपछि यता पनि 2 टाइम्स ठुलो गरिदिनु पर्यो भनेपछि 32 को डबल कति हुन्छ 64 ग्राम अनि हेर त 8 ग्राम हाइड्रोजनलाई कम्प्लिटली कम्बाइन गर्नलाई 64 ग्राम अक्सिजन चाहिन्छ तर हामीलाई क्वेशन्सले 64 ग्राम अक्सिजन दिएको छ छैन हामीलाई क्वेशनले 8 ग्राम अक्सिजन मात्र दिएको छ भनेपछि 8 ग्राम हाइड्रोजन त दिएको छ तर अक्सिजन पनि 8 ग्राम मात्र दिएको छ तर 8 ग्राम हाइड्रोजनलाई कम्बाइन गर्नलाई 64 ग्राम अक्सिजन चाहियो जुन हामीलाई क्वेशन्सले दिएको छैन क्वेशन्सले हामीलाई 8 ग्राम अक्सिजन मात्र दिएको छ भनेपछि अक्सिजन हामीलाई थोरै दिएको छ भनेपछि अक्सिजन हाम्रो लिमिटिङ रिएक्टेन्ट भयो अब हामीले यो अक्सिजनलाई युज गरेर क्वेशन सल्भ गर्नु पर्यो अब हामीले यो हाइड्रोजनलाई बिर्से पनि हुन्छ है अब अक्सिजन मात्र हामीलाई चाहियो हेर त अक्सिजनले के गरेछ हेर त 32 ग्राम अक्सिजनले 2 इन्टु 18 ग्राम वाटर फर्म गर्छ अब हामीले अक्सिजन मात्र चाहियो है 32 ग्राम अक्सिजनलाई 2 इन्टु 18 भनेपछि 36 ग्राम वाटर फर्म गर्छ त्यसो भए 8 ग्राम अक्सिजनले कति वाटर फर्म गर्छ भन त 8 भनेको 32 भन्दा कति टाइम्सले सानो हो 4 टाइम्स है 8 4 जा 32 4 टाइम्सले सानो हो भनेपछि यसलाई पनि 4 टाइम्सले सानो गरिदिने डिभाइड बाइ 4 सानो भयो भने डिभाइड गर्ने ठुलो भयो भने मल्टिप्लाई गर्ने है कति टाइम्सले ठुलो भयो त्यति बेला मल्टिप्लाई गर्ने कति टाइम्सले सानो भयो हेर त त्यो 32 भन्दा 8 सानो भयो भनेपछि कति टाइम्सले सानो भयो 4 टाइम्सले भनेपछि यसलाई पनि 4 टाइम्सले सानो गरिदिनु पर्यो भनेपछि 4 ले डिभाइड गरिदिनु पर्यो हेर त 2 1 जा 2 2 2 जा 4
2 1 जा 2 2 9 जा 18 भनेपछि वाटर हाम्रो कति फर्म हुने भयो त वाटर हाम्रो 9 ग्राम वाटर फर्म एकचोटि फेरि भन्नु न। ल अब सबैले बुझ्यौ यहाँसम्म बुझेन ल के भन त बुझ्यो त्यो हेर मैले हेर अब भोलिदेखि हेर तिमीहरूले जहाँ बुझ्दैनौ नि त्यही सोध्ने हो फेरि भनिदिनु सुरुदेखि कहाँ म हेर्छु अब यहाँ यो बुझ तिमीले जहाँ तिमीले मलाई डिस्टर्ब गरे हुन्छ क्या यस्तो कुरामा चाहिँ डिस्टर्ब गरे हुन्छ किन जुन कुराहरू हामीलाई इक्जाममा मोस्ट फ्रिक्वेन्टली सोध्छ त्योमा तिमीले मलाई जहाँ डिस्टर्ब गरे पनि हुन्छ तिमीले जुन पोइन्टमा बुझ्न छोड्छौ जहाँ त्यो एउटा हाम्रो लिङ्क ब्रेक हुन थाल्छ त्यही अब यत्रो सकिसक्यो अब फेरि भन्दिनँ अब कहाँबाट फेरि भन्ने ल भन त तिमीले कहाँ बुझेनौ ल भन त सर मैले यो अक्सिजनलाई हैन लिमिटिङ रियाक्टेन्ट निकालेको सम्म बुझे त्यहाँबाट मात्र नबुझेको ल हेर अक्सिजन लिमिटिङ रियाक्टेन्ट भयो है त अक्सिजन लिमिटिङ रियाक्टेन्ट भयो ल अक्सिजन किन अक्सिजन लिमिटिङ रियाक्टेन्ट भयो किनभने हामीलाई टोटल 8 ग्राम हाइड्रोजनलाई कम्प्लिटली रियाक्ट गर्नलाई 64 ग्राम अक्सिजन चाहियो तर हामीलाई त क्वेशनले त 64 ग्राम अक्सिजन दिएको छैन 8 ग्राम मात्र अक्सिजन दिएको छ भनेपछि अक्सिजन हामीलाई टोटल 64 दिएको भए चाहिँ हामीलाई पुग्थ्यो तर अक्सिजन 64 दिएको छैन 8 दिएको छ धेरै धेरै थोरै दिएको छ भनेपछि अक्सिजन हाम्रो लिमिटिङ रियाक्टेन्ट भयो र हामीले के भनेको थियो अब जुन लिमिटिङ रियाक्टेन्ट हुन्छ नि जुन रियाक्टेन्ट थोरै हुन्छ त्यही अनुसार प्रोडक्ट फर्म हुन्छ के जुन अब मलाई यहाँ 1 लाख ग्राम हाइड्रोजन दियो पनि के गर्ने भन न मैले के गर्छु मलाई 8 ग्राम मात्र तिमीलाई 2 * 18 ग्राम वाटर निकाल्नलाई तिमीलाई कम्तीमा 4 ग्राम हाइड्रोजन र 32 ग्राम अक्सिजन चाहियो तर मलाई यो क्वेशन्सले 1 लाख ग्राम हाइड्रोजन दियो भनेपछि हाम्रो यहाँ वाटरको प्रोडक्सन बढ्छ र तिमीलाई यहाँ 1 करोड ग्राम नै हाइड्रोजन दियो भनेपछि त्यसले गर्दा वाटरको प्रोडक्सन बढ्ने हो र वाटर बनाउनलाई त हाइड्रोजन मात्र चाहिएन नि त अक्सिजन पनि चाहियो नि त भनेपछि हामीलाई हाइड्रोजन मात्र करोडौं लाखौं मिलियन्स ट्रिलियन्स ग्राम हाइड्रोजन दियो रे तर अक्सिजन चाहिँ हामीलाई 8 ग्राम मात्र दियो भनेपछि के काम त्यत्रो हैन हाइड्रोजनको के काम किन वाटर त फर्म हुँदैन वाटर फर्म हुनलाई त त्यही अमाउन्टमा हाइड्रोजन पनि चाहियो त्यही अमाउन्टमा अब जति रेशियो छ यहाँ ब्यालेन्स इक्वेसनमा जति रेशियो छ त्यतिकै रेशियोमा हाइड्रोजन पनि चाहियो त्यतिकै रेशियोमा अक्सिजन पनि चाहियो भनेपछि हामीलाई यहाँ हाइड्रोजन चाहिने भन्दा बढी दिएको छ अक्सिजन थोरै दिएको छ भनेपछि जुन थोरै दिएको छ त्यो लिमिटिङ रियाक्टेन्ट भयो र जुन थोरै दिएको छ त्यही अनुसार प्रोडक्ट फर्म हुन्छ नाकि धेरै दिएको अनुसार प्रोडक्ट फर्म हुँदैन यसलाई हाइड्रोजन ट्रिलियन्स ग्राम दिए पनि त्यो अनुसार कहिले पनि वाटर फर्म हुँदैन जुन थोरै दिएको छ त्यो अनुसार वाटर फर्म हुन्छ हेर त थोरै हामीलाई अक्सिजन दिएको छ 32 ग्राम अक्सिजनले 2 * 18 ग्राम वाटर फर्म गर्छ भने 8 ग्राम अक्सिजनले कति गर्छ हेर त 32 ग्राम अक्सिजनले हेर 32 ग्राम अक्सिजनले 2 * हेर त हिँड्नु पसल हिँड्नु हेर त हामीले यो ब्यालेन्स इक्वेसन अनुसार 32 ग्राम अक्सिजनले 2 * 18 ग्राम वाटर दिन्छ त्यसको 8 ग्राम अक्सिजनले कति दिन्छ हेर 8 ग्राम अक्सिजनले कति दिन्छ त हेरौँ अब त 8 ग्राम अक्सिजनले कति दिन्छ त हेर युनिटरी मेथड गरेर 2 * 18 डिभाइड बाइ 32 * 8 यसरी युनिटरी मेथड गरे पनि हुन्छ हेर त 8 4 जा 32 2 2 जा 4 2 9 जा 18 भनेपछि 9 ग्राम वाटर दिन्छ यसरी युनिटरी मेथड गरे पनि हुन्छ या तिमीले डाइरेक्ट भेरिएसन मेथड गरे पनि हुन्छ 32 ग्रामले 8 ग्राम दिन्छ त्यसो भए 32 हेर त 32 ग्रामले 2 * 18 ग्राम वाटर दिन्छ 8 ग्रामले कति दिन्छ त 8 भनेको 32 भन्दा 4 टाइम्स सानो हो भनेपछि 2 * 18 लाई पनि 4 टाइम्स डिभाइड बाइ 4 गरेर 4 टाइम्स सानो गर्दियो त्यो तिमीलाई युनिटरी मेथड सजिलो लाग्छ भने त्यो गर तिमीलाई भेरिएसन मेथड सजिलो लाग्छ भने त्यो गर तर गर्न चाहिँ गर है त बुझ्यौ मेरो कुरा यस सर अरूहरुले बुझ्यौ त नयाँहरुले हेर त यस बुझ्यौ हेर हामीलाई यो चाहिन्छ त्यसो भए अब हेरौँ त अर्को क्वेशन गरे त 64 किन निकाल्नु भएको त हेर अब 64 मैले निकाले हैन नि त अब त्यो हैन क्वेशन्सले अब 64
64 हामीलाई चाहिन्छ अब हैन 8 ग्राम हाइड्रोजनलाई हामीलाई क्वेशन्सले के दियो त हामीलाई क्वेशन्सले के दियो 8 ग्राम हाइड्रोजन र 8 ग्राम अक्सिजन दिएको छ 8 ग्राम अक्सिजन दिएको छ अनि 8 ग्राम हाइड्रोजनलाई कम्प्लिट रियाक्ट गर्नलाई 64 ग्राम अक्सिजन चाहिन्छ तर हामीलाई क्वेशन्सले यति दिएको छैन क्वेशन्सले हामीलाई 8 ग्राम अक्सिजन मात्र दिएको छ त्यसैले हामीले यो 8 ग्राम अक्सिजनलाई युज गरेर क्वेशन सल्भ गर्नु पर्यो हामीलाई जुन रियाक्टेन्ट थोरै दिएको छ त्यसलाई युज गरेर क्वेशन सल्भ गर्नु पर्यो है त ल अब फेरि गर अर्को क्वेशन्स गर 2 ग्राम अफ न है 2 मोल अफ nitrogen reacts with 2 mole of N2 reacts with 3 mole of hydrogen, right? What is the volume of ammonia formed? गर त यो मैले यति आफूले बनाएको दिएको क्वेशन हो तिमीलाई सिकाउनलाई मात्र हो है त मैले अप्सन चाहिँ दिदिन अब अप्सन सल्भ गरेर नै थाहा हुन्छ अब तिमीलाई यति अब हेरौँ त 2 मोल अफ नाइट्रोजन रिएक्ट्स विथ 3 मोल अफ हाइड्रोजन व्हाट इज द भोल्युम अफ अमोनिया फर्म अब फर्स्ट स्टेप के गर्ने रिएक्सन लेख्ने सेकेन्ड स्टेप ब्यालेन्स गर्ने रिएक्सनको डाटा लेख्ने गर त सबैले गर दाइ त्यसलाई 22.4 मा लिटरमा लगाउनु पर्छ यिनीहरुलाई है भोल्युम भनेको त 22.4 नै हो नि त गर 44.8 गर अरूहरुले पनि गर 44.8 लिटर सर ल गुड ल गर अरूले पनि गर 44.8 सबैले आफ्नो ओरिजिनल नाम राख है त सबैले आफ्नो रियल नेम जे हो त्यो राख्नु पर्छ ल हैन गरम त अब है यो सबैले गर्यो यस सर यस सर ल है अब मैले पनि गरे है त एकचोटी हेरौँ त र अब हामीले
क्वेशन्सलाई के को टर्ममा लेख्ने त हामीले जे को टर्ममा दिइराछ नि त्यही को टर्ममा लेख्ने र त नाइट्रोजनलाई मोलको टर्ममा लेख्नु पर्यो हाइड्रोजनलाई पनि मोलको टर्ममा लेख्नु पर्यो अमोनियालाई चाहिँ के को टर्ममा लेख्नु पर्यो व्हाट इज द भोल्युम अफ अमोनिया फर्म है त अमोनियालाई चाहिँ हेर त अमोनियालाई चाहिँ के को टर्ममा लेख्नु पर्यो लिटर अमोनिया भोल्युमको टर्ममा है त ल हेर अब फर्स्ट स्टेप के गर्ने भने चाहिँ रिएक्सनले N2 + S2 ले के दिन्छ NH3 दिन्छ सेकेन्ड स्टेप के गर्ने ब्यालेन्स गर्ने हेर त अब ब्यालेन्स गर्नु पर्यो यहाँ 2 वटा नाइट्रोजन राख्दियौं 3 गुणा 6 भने चाहिँ 3 वटा हाइड्रोजन राख्दियौं है त हाम्रो रिएक्सन ब्यालेन्स भयो अब थर्ड स्टेप के गर्ने गिभन क्वेशन्स अहिले हामीले क्वेशन्स हेर्नु परेन क्वेशन्सको त्यति मात्र हेर्ने हो क्वेशनले के को टर्ममा दिएको छ यो र यो मोलको टर्ममा दिएको छ यो भोल्युमको टर्ममा सोधेको छ अनि चाहिँ त्यही टर्ममा लेख्नु पर्यो हेर त यो भनेको यहाँ अगाडि कति छ के पनि छैन भनेको 1 भयो यो 1 मोल भयो हेर त 1 मोल नाइट्रोजनले हेर त यो 1 मोल भयो 1 मोल नाइट्रोजनले अगाडि 3 छ भने चाहिँ 3 मोल भयो 3 मोल हाइड्रोजनसँग कम्बाइन गर्छ र हेर त यहाँ अगाडि 2 छ र यसलाई भोल्युमको टर्ममा लेख्नु पर्यो यदि यो NH3 मात्र भएको भए 1 मोल बुझिन्थ्यो 1 मोल भनेको 2 × 22.4 लिटर र यो भनेको 2 × 22.4 लिटर भयो 2 मोल भयो भने चाहिँ 2 × 22.4 लिटर हामीले यसलाई कसरी इन्टरप्रेट गर्ने भने 1 मोल नाइट्रोजनलाई कम्प्लिटली रिएक्ट गर्नलाई 3 मोल हाइड्रोजन चाहियो र 2 × 22.4 लिटर अमोनिया चाहियो अब क्वेशन्सको कुनै एउटा डाटालाई लिनु पर्यो यो त हाम्रो अहिलेसम्म त हामीले ब्यालेन्स केमिकल इक्वेसनको डाटा लेख्यौं अब क्वेशन्सको अब कुनै एउटा डाटालाई लिनु पर्यो क्वेशन्सले हामीले नाइट्रोजन कति दिएको छ रे 2 मोल ल हेर त त्यसो हेर त 1 मोल नाइट्रोजनलाई 3 मोल हाइड्रोजन चाहियो त्यसो 2 मोल नाइट्रोजनलाई कति मोल हाइड्रोजन चाहियो त हेर त यो 2 भनेको 1 भन्दा कति गुणा ठुलो कति टाइम्स ठुलो 2 टाइम्स भनेपछि यसलाई पनि 2 टाइम्स ठुलो गर्ने अनि चाहिँ 3 2 जा 6 अनि 6 मोल है त अनि चाहिँ 2 मोल नाइट्रोजनलाई कम्प्लिटली रिएक्ट गर्नलाई 6 मोल एटलिस्ट 6 मोल हाइड्रोजन चाहियो भन्ने कुरा बुझ्यौ हामीले तर हामीलाई क्वेशन्सले 6 मोल हाइड्रोजन दिएको छ र माइक अफ गर हामीलाई क्वेशन्सले 6 मोल हाइड्रोजन दिएको छ र छैन क्वेशन्सले हामीलाई कति मोल हाइड्रोजन दिएको छ 3 मोल हेर त चाहिने हो त 6 मोल 2 मोल हेर क्वेशनले त 2 मोल नाइट्रोजन दिएको छ 2 मोललाई 6 मोल चाहियो तर हामीलाई क्वेशन्सले 6 मोल हाइड्रोजन दिएन हामीलाई क्वेशन्सले 3 मोल हाइड्रोजन मात्र दियो अनि चाहिँ हाम्रो लिमिटिङ रिएक्टेन्ट के भयो हाइड्रोजन भयो किन चाहिने भन्दा हामीलाई थोरै दियो अनि चाहिँ हाइड्रोजन हामीलाई कति दियो हेर अब यसलाई काट्दियौं हाइड्रोजन हामीलाई क्वेशन्सले 3 मोल मात्र दिएको छ अनि चाहिँ हेर त 3 मोल हाइड्रोजनलाई कति भोल्युम चाहियो त 2 × 22.4 लिटर चाहियो अब यो निकाल्नु पनि परेन यो ब्यालेन्स केमिकल इक्वेसनबाट हाम्रो निस्किन्छ अनि चाहिँ 3 मोल हाइड्रोजनले कति भोल्युम अमोनिया फर्म गर्छ त 2 × 22.4 भनेपछि 44.8 लिटर अमोनिया फर्म गर्छ बुझ्यौ त मेरो कुरा सर यो लास्टको जुन 44.8 लिटर लेख्नु भयो नि त्यसको अझै एकचोटी भन्नु त जस्तो 3 मोल भयो भन्नुभयो अनि त्यसपछि ल हेर हामीलाई क्वेशन्सले कति मोल हाइड्रोजन दिएको छ 3 मोल दिएको छ क्वेशनले हामीलाई 3 मोल हाइड्रोजन कति 3 मोल हाइड्रोजनले कति भोल्युम अमोनिया निकाल्छ भनेर सोधे हेर त 2 मोल नाइट्रोजनलाई कम्प्लिटली रिएक्ट गर्नलाई 6 मोल हाइड्रोजन दियो तर हामीलाई 6 मोल हाइड्रोजन हामीलाई चाहिन्छ तर क्वेशन्सले हामीलाई 6 मोल हाइड्रोजन दिएन क्वेशन्सले हामीलाई 3 मोल हाइड्रोजन मात्र दियो भनेपछि लिमिटिङ रिएक्टेन्ट हाम्रो हाइड्रोजन भयो अब यो नाइट्रोजनलाई हामीले बिर्से हुन्छ जुन लिमिटिङ रिएक्टेन्ट हो त्यसलाई युज गरेर क्वेशन सल्भ गर्ने अनि चाहिँ लिमिटिङ रिएक्टेन्ट हाम्रो हाइड्रोजन भयो अनि चाहिँ हेर त हाइड्रोजनको केसमा अब हेर यो ब्यालेन्स केमिकल इक्वेसन हेर 3 मोल हाइड्रोजनले 2 × 22.4 लिटर अमोनिया निकाल्छ भने 3 मोल हेर त यहाँ पनि 3 नै छ भने चाहिँ कुरा त एउटै भयो अनि चाहिँ अब किन अब 3 मोल हाइड्रोजनले कति अमोनिया निकाल्छ त 2 × 22.4 लिटर निकाल्छ यही कुरा क्वेशन यही कुरा हाम्रो ब्यालेन्स केमिकल इक्वेसनमा छ अनि के गर्ने परेन 2 × 22.4 त बुझे सर ल सबैले बुझ्यो होला नि के छ हैन गाह्रो भएको छ
छैन सर बुझिरह र यो यस्तै कुरा हामीले हेर हामीलाई यो केमिस्ट्री भनेको सबभन्दा सजिलो सब्जेक्ट हो हेर केमिस्ट्री र फिजिक्स भनेको इन्ट्रान्स के सबभन्दा सजिलो सब्जेक्ट भनेको केमिस्ट्री र फिजिक्स हो गाह्रो भनेको बरु जुलोजी बोट्नीहरू अब बोट्नी पनि त सजिलै छ जुलोजी चाहिँ एकदम गाह्रो हो हेर है त भनेपछि अब त्यहाँ अर्थम पढ्नु पर्यो के अरे अर्को फ्रग श्रग के अरे कोक्रोच कहाँ त्यो हरेकको बारेमा कहाँ बुझ्न हरेकको बारेमा त गाह्रो छ नि त भनेपछि हामीले यो फिजिक्स केमिस्ट्री चाहिँ हामीले केही पनि घोक्नु पर्दैन एउटा पिरियोडिक टेबल चाहिँ घोक्नुपर्छ है अरू चाहिँ केही पनि घोक्नु पर्दैन फिजिक्स र केमिस्ट्री पढ्ने बेला चाहिँ पिरियोडिक टेबल बाहेक केही पनि घोक्नु पर्दैन है त पिरियोडिक टेबल चाहिँ एउटा घोक सबैले भोलिसम्म चाहिँ पर्सिबाट हाम्रो पर्सि 1-2 दिनमा पिरियोडिक टेबल सुरु हुन्छ त्यति बेला चाहिँ घोकिसक्नु पर्यो अब एउटा लास्ट क्वेसन गरौँ त्यो लिमिटिङ रिएक्टेन्टको if 30 gram of magnesium and 30 gram of oxygen are reacted then the residual mixture contains र अनि चाहिँ हाम्रो जसले एडमिसन गरेको छैन उनीहरुले चाहिँ अब हाम्रो निराजन हाम्रो यहाँ डाक्टर निराजन जी हुनुहुन्छ उहाँले चाहिँ अब नोटिस दिनुहुन्छ होला हाम्रो निराजन सर हजुर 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 सर हजुरले अब यो म यो क्वेशन्स गराउँछु उहाँले चाहिँ हामीलाई अब जुलोजी चाहिँ उहाँ हेर है हाम्रो क्लास चाहिँ अब 3-4 दिनपछि हामी यो विक चाहिँ मात्रै 2-2 घण्टा गरिरहेको छौँ अर्को हप्तादेखि हाम्रो 3 आवर्स क्लास सुरु हुन्छ 2 घण्टा बिहान र 1 घण्टा चाहिँ 4:30 बजेपछि बेलुका है त अनि चाहिँ हाम्रो क्लास चाहिँ अब बिहान बेलुका अर्को विकदेखि अहिले हाम्रो यो सुरुको विकको एडमिसन भर्ना प्रक्रिया चलिरहेछ त्यही भएर चाहिँ हामीले कोर्स हल्का 3-3 घण्टा गराइरहेको छैनौँ है त अनि चाहिँ अब हाम्रो नेक्स्ट विकदेखि चाहिँ हाम्रो क्लास 3-3 घण्टा सुरु हुन्छ है त ल गर सबैले यो क्वेशन्स गर ल हेर त 30 ग्राम अफ म्याग्नेसियम एन्ड 6 के रे 30 ग्राम हो यो पनि 30 नै हो If 30 gram of magnesium and 30 gram of oxygen are reacted, then the residual mixture contains. लगा था? भनेपछि रेजिडुअल मिक्सर भनेको के हो जुन भाडोमा हामीले म्याग्नेसियम र अक्सिजनलाई रियाक्ट गराइरहेको छौं त्यो भाडोमा रियाक्सन सकिसकेपछि चाहिँ के बाँकी हुन्छ भनेर सोधे है त मेरो त हैन स्क्रिन त हैन आइरा छ नि है यस सर ल गर अनि सबैले चाहिँ आफ्नो ओरिजिनल नेम हैन राख्नु पर्यो है हल्का ओरिजिनल नेम राख्यो भने हाम्रो यो स्टुडेन्ट हो भन्ने चिन्न सजिलो हुन्छ नि त 10 ग्राम अक्सिजन र 50 ग्राम MgO द गुड अरूहरुले पनि गर अब अरूहरुले पनि गर के हुन्छ कस्तो हुन्छ गर अरूहरुले पनि ल यहाँ हेर त 30 gram of magnesium and 30 gram of oxygen are reacted then the residual mixture contains हेर त अब फर्स्ट स्टेप के गर्ने रियाक्सन लेख्नु पर्यो
सेकेन्ड स्टेप रिएक्सनलाई ब्यालेन्स गर्नु पर्यो। थर्ड अप्सन ब्यालेन्स केमिकल इक्वेसनको डाटालाई तल लेख्नु पर्यो। फोर्थ अप्सन कुनै एउटा डाटालाई लिनु पर्यो, एउटा डाटालाई लिएर कति चाहिन्छ निकाल्नु पर्यो। फिफ्थ स्टेप लिमिटिङ रिएक्सन थाहा पाउनु पर्यो। सिक्स्थ स्टेप लिमिटिङ रिएक्सन अनुसार क्वेसन सल्भ गर्नु पर्यो। सक्यो, त्यति हो। अब कसरी गर्ने त मैले यो मेटे क्वेसन। फर्स्ट स्टेप ब्यालेन्स केमिकल इक्वेसन हेर त Mg + O2 गिभ्स MgO। सेकेन्ड स्टेप के गर्ने, यो रिएक्सनलाई ब्यालेन्स गर्ने। अनि चाहिँ हेर त दुईवटा यहाँ राख्नु। अब थर्ड स्टेप के गर्ने, यो गिभन डाटालाई लेख्ने। के गिभन डाटा हैन, ब्यालेन्स केमिकल इक्वेसनको डाटालाई लेख्ने। के को टर्ममा त क्वेशन्सले के को टर्ममा सोधेछ। हेर त म्याग्नेशियम पनि ग्राम, अक्सिजन पनि ग्राम र हैन अप्सनमा हेर त म्याग्नेशियम अक्साइड पनि ग्राममै छ। हेर अप्सनमा, अप्सन हेर्नु पर्यो। अप्सनमा पनि म्याग्नेशियम अक्साइड ग्राममै सोधेछ भने सबले ग्रामको टर्ममा। अनि हेर त म्याग्नेशियमको वेट कति हुन्छ 12 ग्राम भनेपछि 2 × 12 ग्राम। अक्सिजनको 32 ग्राम। हेर त म्याग्नेशियम अक्साइडको कति हुन्छ 16 र 24 40 हुन्छ भनेपछि यो 2 × 40 ग्राम भयो है त। भनेपछि 2 × 12 ग्राम म्याग्नेशियमलाई रियाक्ट गर्नलाई 32 ग्राम अक्सिजन चाहियो र त्यतिसँग रियाक्ट गर्यो भने 2 × 40 ग्राम म्याग्नेशियम अक्साइड निकाल्छ। यो हाम्रो ब्यालेन्स केमिकल इक्वेसनको डाटा भयो। अब बल्ल अब क्वेशन्सलाई छुनु पर्यो। अब क्वेशन्सको कुनै एउटा डाटालाई लिनु। क्वेशन्सले के भनेछ भने 30 ग्राम म्याग्नेशियम है त, 30 ग्राम म्याग्नेशियम। अनि हेर त म्याग्नेशियमको भारा कति हो सर? सरी म्याग्नेशियमको 24 है त, सरी। हेर म्याग्नेशियमको वेट कति हुन्छ 24। अब बल्ल चाहिँ अब क्वेशन्सको डाटालाई लिनु पर्यो। 30 ग्राम म्याग्नेशियम दिएको छ हेर। अनि 2 × 24 ग्राम म्याग्नेशियमले 32 ग्राम अक्सिजनसँग कम्बाइन गर्छ। त्यसो भए 30 ग्राम म्याग्नेशियमले कतिसँग कम्बाइन गर्छ त हेर त 2 × 24 ग्राम म्याग्नेशियमले 32 ग्राम अक्सिजन चाहियो कम्बाइन गर्नलाई। त्यसो 30 ग्राम म्याग्नेशियमलाई कति चाहियो हेर त। यो अब कति टाइम्स ठुलो त यो निकाल्न हामीले गाह्रो भयो नि त। यस्तो केसमा के गर्ने, युनिटी मेथड गर्छौँ। हेर त 2 × 24 ग्राम म्याग्नेशियमलाई 32 ग्राम अक्सिजन चाहियो, 30 ग्रामलाई कति चाहियो त हेर त 32/2 × 24 × 30 ग्राम, यति ग्राम अक्सिजन चाहियो। भनेपछि 6 5 जा 30, 6 4 जा 24, 4 8 जा 32, 2 4 जा 8, 5 4 जा 20। हेर त 20 ग्राम। भनेपछि 30 ग्राम म्याग्नेशियमलाई कम्प्लिटली कम्बाइन गर्नलाई चाहिँ 2 × 24 ग्राम म्याग्नेशियमलाई कम्प्लिटली रियाक्ट गर्नलाई 32 ग्राम अक्सिजन चाहियो। तर हामीलाई क्वेशन्सले कति ग्राम म्याग्नेशियम दियो 30 ग्राम। र 30 ग्रामलाई चाहिँ 20 ग्राम अक्सिजन चाहियो। तर हामीलाई क्वेशन्सले अक्सिजन कति दिएको छ 30 ग्राम दिएको छ। हेर त अक्सिजन हामीलाई 30 ग्राम दिएको छ र चाहिनु पर्ने अक्सिजन हामीलाई 20 ग्राम मात्र हो। तर क्वेशन्सले चाहिने भन्दा बढी अक्सिजन दियो। 30 ग्राम म्याग्नेशियमलाई चाहिनु पर्ने अक्सिजन 20 ग्राम मात्र हो। तर हामीलाई क्वेशन्सले 30 ग्राम अक्सिजन दिएको छ भनेपछि हामीलाई जति चाहिरहेको छ त्यो भन्दा बढी अक्सिजन दिएको छ। भनेपछि अक्सिजन हाम्रो लिमिटिङ रिएक्टेन्ट भएन। किन, यो चाहिने भन्दा बढी दियो हामीलाई। हामीलाई अक्सिजन 20 ग्राम मात्र चाहिरहेको थियो तर क्वेशन्सले 30 दियो। भनेपछि लिमिटिङ रिएक्टेन्ट के भयो त, जुन थोरै दिएको छ त्यो लिमिटिङ रिएक्टेन्ट भयो। भनेपछि हाम्रो लिमिटिङ रिएक्टेन्ट म्याग्नेशियम भयो। यो हाम्रो लिमिटिङ रिएक्टेन्ट भयो। अब हामीले के गर्ने, लिमिटिङ रिएक्टेन्टलाई युज गरेर क्वेशन सल्भ गर्ने। हेर त अब यो अक्सिजनलाई बिर्से हुन्छ। हेर त 2 × 24 ग्राम म्याग्नेशियमले 2 × 40 ग्राम म्याग्नेशियम अक्साइड दिन्छ। त्यसो भए 30 ग्राम म्याग्नेशियमले कति म्याग्नेशियम अक्साइड दिन्छ त भनेपछि 30 ग्राम। अब युनिटी मेथड 2 × 24 ले 2 × 40 ग्राम म्याग्नेशियम अक्साइड दियो र 30 ग्रामले कति दियो हेर त 2 × 40 / 2 × 24 × 30, यति म्याग्नेशियम अक्साइड दियो। अब हेर त 6 5 जा 30, 6 4 जा 24, 4 10 जा 40, 2 2 कट्यो भनेपछि 10 5 जा 50 ग्राम। भनेपछि हामीलाई यो 30 ग्राम म्याग्नेशियमले कति ग्राम म्याग्नेशियम अक्साइड दियो त 50 ग्राम म्याग्नेशियम अक्साइड दियो। भनेपछि त्यो भेसल्समा जुन त्यो डिब्बामा जुन त्यो डब्बामा हामीले रिएक्सन गरेर आएको छौँ त्यो डब्बामा के बाँकी भयो त हेर त त्यो डब्बामा त म्याग्नेशियम सबै युज भइसक्यो। म्याग्नेशियम जति थियो त्यो सबैले म्याग्नेशियम अक्साइड बनाइसक्यो। किन, म्याग्नेशियम लिमिटिङ रिएक्टेन्ट हो र जो लिमिटिङ रिएक्टेन्ट हो त्यसको पुरै एमाउन्ट युज हुन्छ। किन त्यो अलरेडी थोरै छ भनेपछि त्यसको सबै युज हुन्छ। तर जुन रिएक्टेन्ट लिमिटिङ होइन, जुन एक्सेस अफ रिएक्टेन्ट हो त्यसको सबै एमाउन्ट युज हुँदैन, त्यसको सर्टेन एमाउन्ट बाँकी हुन्छ। भनेपछि हेर त जम्मा 30 ग्राम
म्याग्नेसियमलाई 20 ग्राम अक्सिजन चाहियो कम्प्लिटली रियाक्ट हुनलाई, तर क्वेशन्सले हामीलाई 30 ग्राम अक्सिजन दिएको छ भनेपछि क्वेशन्स अनुसार चाहिँ हामीलाई 10 ग्राम अक्सिजन धेरै नै दियो भनेपछि 10 ग्राम अक्सिजनले चाहिँ रियाक्ट गरेन, त्यो यतिकै डब्बामा बसिराख्यो भनेपछि हामीलाई के रेजिडुअल मिक्सचर के बाँकी हुन्छ, 10 ग्राम अक्सिजन बाँकी भयो जुन धेरै थियो, प्लस यो 50 ग्राम म्याग्नेसियम अक्साइड जुन फर्म भइसक्यो त्यो चाहिँ त्यो डब्बामा अब बाँकी छ, त्यो डब्बामा बसिरहेको छ, बाँकी सबै कुरा युटिलाइज भइसक्यो भनेपछि रेजिडुअल मिक्सचर कन्टेन्स 50 ग्राम म्याग्नेसियम अक्साइड एन्ड 10 ग्राम अक्साइड। बुझ्यौ त? अरूहरूले भन त बुझ्यौ? लास्टको अझ रिपिट गरिदिनु न। भन त कहाँसम्म बुझेनौ भन त? के हो भन? 10 ग्राम अक्सिजन चाहिँ कसरी हो? 11 बज्यो त्यो एक्जाम। ल हेर भनेपछि 30 ग्राम म्याग्नेसियमलाई कम्प्लिटली रियाक्ट गर्नलाई 20 ग्राम अक्सिजन चाहियो हैन त? 20 ग्राम अक्सिजन चाहिएन? 30 ग्राम म्याग्नेसियमलाई कम्प्लिटली रियाक्ट गर्नलाई 20 ग्राम अक्सिजन चाहिएन र? चाहियो। तर क्वेशन्सले हामीलाई कति ग्राम अक्सिजन दिएको छ? 30 त बाँकी त्यो 10 ग्राम कहाँ जान्छ त? उडेर थोडी जान्छ, त्यो डब्बामा बाँकी हुन्छ। हेर न, बाँकी यो 20 ग्राम अक्सिजन त युटिलाइज भइसक्यो, यसले म्याग्नेसियम अक्साइड बनाइसक्यो। त्यो 30 ग्राम म्याग्नेसियम र 20 ग्राम अक्सिजन त अब छैन, त्यो डब्बामा छँदै छैन नि, तिनीहरूले त म्याग्नेसियम अक्साइडमा चेन्ज भइसक्यो तिनीहरू, अब तिनीहरूको कुनै अस्तित्व छैन त्यहाँ, तिनीहरू चाहिँ पुरै रियाक्ट भइसक्यो, रियाक्ट भएर अर्को कम्पाउन्ड बनाइसक्यो, तर बाँकी 10 ग्राम अक्सिजन त रियाक्ट भएको छैन नि त। त्यो 10 ग्राम अक्सिजन त यतिकै त्यो डिब्बामा त्यो जुन त्यो भेसल्समा हामीले रियाक्सन गरिरहेको छौँ त्यहाँ त बाँकी छ नि त, भनेपछि 10 ग्राम अक्सिजन बाँकी हुने भयो र 50 ग्राम म्याग्नेसियम अक्साइड जुन नयाँ कम्पाउन्ड फर्म भइसक्यो, म्याग्नेसियम अक्साइड नयाँ, तिनीहरू 30 ग्राम म्याग्नेसियम र 20 ग्राम अक्सिजनले चाहिँ म्याग्नेसियम अक्साइड फर्म गरिसक्यो, कति गर्यो? 50 ग्राम गर्यो, त्यो चाहिँ त्यो डब्बामा बाँकी भयो, प्लस 10 ग्राम अक्सिजन जुन रियाक्ट भएन त्यो अक्सिजन बाँकी भयो, बाँकी सबै कुरा युज भइसक्यो। तर त्यो अक्सिजनको के एन्सरमै दिएर हो हामीले म्याग्नेसियम लिएको पछि? हजुर के भन्यौ? अक्सिजनको के यो एन्सरमै दिएर अनि म्याग्नेसियमको देखेन, अनि त्यही भएर हामीले म्याग्नेसियमलाई लिएर एमजिओ थाहा पाएको हो? हैन, म्याग्नेसियम लिमिटिङ रिएक्टेन्ट हो नि त, त्यही भएर त म्याग्नेसियमलाई लिएको। लिमिटिङ रिएक्टेन्ट भनेको के हो? जुन रिएक्टेन्ट थोरै हुन्छ, जुन रिएक्टेन्ट हामीलाई एकदम लिमिटेड एमाउन्टमा दिएको छ, त्यो रिएक्टेन्ट चाँडो सकिन्छ, त्यो रिएक्टेन्ट सबै सकेर अर्को कम्पाउन्ड नयाँ कम्पाउन्डमा चेन्ज भयो। अब फेरि हेरौँ है, यो क्वेसन्स फेरि गरौँ, अब जहाँ बुझ्दैनौ त्यहाँ मलाई भन है त। फर्स्ट स्टेप Mg + O2 ले त्यो लास्टमा अब सकिसकेपछि नसोध है त, जुन पोइन्टमा बुझिन्न त्यही पोइन्टमा सोध्ने हो। हेर त, अब फर्स्ट स्टेप के गर्ने? रिएक्सन लेख्ने, सेकेन्ड स्टेप के गर्ने? ब्यालेन्स गर्ने, 2MgO 2Mg, थर्ड स्टेप के गर्ने? ब्यालेन्स केमिकल रिएक्सनको डाटालाई लेख्ने, भनेपछि 2 × 24 ग्राम 42 ग्राम 2 × 40 ग्राम। ल यहाँसम्म सबैले बुझ्यौ? यस सर। अब चाहिँ के गर्ने? कुनै एउटा क्वेशन्सको कुनै एउटा डाटालाई लिने। क्वेशन्सले हामीलाई म्याग्नेसियम कति दिएको छ? 30 ग्राम दिएको छ है। ल 30 ग्राम भनेपछि हेर त, ल 30 ग्राम भनेपछि 2 × 24 ग्राम म्याग्नेसियमलाई रियाक्ट हुनलाई 32 ग्राम अक्सिजन चाहियो। त्यसो भए 30 ग्राम म्याग्नेसियमलाई रियाक्ट गर्नलाई कति ग्राम अक्सिजन चाहियो त? युनिटरी मेथड 32/2 × 24 × 30 ग्राम चाहियो। ल यहाँसम्म बुझ्यौ? यस सर। ल 6 5 जा 30, 6 4 जा 24, 4 5 जा 4 6 जा 4 कति जा 32, 4 8 जा 32, भनेपछि 2 4 जा 5 4 जा 20, 20 ग्राम भनेपछि 30 ग्राम म्याग्नेसियमलाई कम्प्लिटली रियाक्ट गर्नलाई 20 ग्राम अक्सिजन चाहियो, तर हामीलाई क्वेशन्सले अक्सिजन कति दिएको छ? 30 ग्राम अक्सिजन दिएको छ, भनेपछि चाहिने भन्दा पनि बढी दिएको छ। चाहिने 30 ग्राम म्याग्नेसियमलाई 20 ग्राम अक्सिजन मात्र चाहिने हो, तर क्वेशन्सले हामीलाई 30 ग्राम अक्सिजन दिएको छ, भनेपछि चाहिने भन्दा बढी दिएको छ है। अक्सिजन चाहिँ चाहिने भन्दा बढी दिएको छ, अक्सिजन चाहिने भन्दा बढी दिएको छ भनेपछि अक्सिजन बढी दियो भने अब के गर्ने? हेर त, अक्सिजन हामीले चाहिने भन्दा बढी दियो भनेपछि जुन रिएक्टेन्ट बढी दियो त्यसलाई हामीले एक्सेस अफ रिएक्टेन्ट भन्छौँ। भनेपछि अक्सिजन बढी दियो भनेपछि कम कुन दियो त? यही दुईटा मध्ये एउटा कुनै हो, भनेपछि कम त म्याग्नेसियम दियो, किनभने 30 ग्राम अक्सिजन भनेको त चाहिने भन्दा बढी भयो। जुन बढी भयो त्यो लिमिटिङ रिएक्टेन्ट होइन, त्यो बढी भएकोलाई छोडेर बाँकी जुन छ त्यो लिमिटिङ रिएक्टेन्ट हो, भनेपछि लिमिटिङ रिएक्टेन्ट म्याग्नेसियम भयो। यहाँसम्म बुझ्यौ?
Yes, sir. ल अब लिमिटिङ रियाक्टेन्टलाई युज गरेर क्वेसन सल्भ गर्ने हेर त 2 × 24 ग्राम म्याग्नेसियमले 2 × 40 ग्राम म्याग्नेसियम अक्साइड निकाल्छ त्यसो भए 30 ग्राम म्याग्नेसियमले कति निकाल्छ युनिटरी मेथड हेर त 2 × 24 ले 2 × 40 निकाल्छ त्यसो 30 ले कति निकाल्छ 2 × 40 डिभाइड बाइ 2 × 24 × 30 निकाल्छ त यहाँसम्म बुझ्यौ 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 Yes, sir. 6 5 30 6 4 24 4 10 40 2 2 काट्यो 10 5 50 50 ग्राम म्याग्नेसियम अक्साइड भनेपछि यो 30 ग्राम म्याग्नेसियमले कति ग्राम म्याग्नेसियम अक्साइड निकाल्यो त 50 ग्राम म्याग्नेसियम निकाल्यो म्याग्नेसियम अक्साइड निकाल्यो भनेपछि त्यो 30 ग्राम म्याग्नेसियम त युज भइसक्यो नि त कम्प्लिटली यसले त म्याग्नेसियम अक्साइड बनाइसक्यो र तर अक्सिजनको 20 ग्राम मात्र युज भयो किनभने 30 ग्राम म्याग्नेसियमलाई 20 ग्राम अक्सिजन मात्र चाहियो 20 ग्राम अक्सिजन पनि युज भइसक्यो तर त्यो भेसल्समा अब के बाँकी छ त त्यो भेसल्समा अब के बाँकी छ त 10 ग्राम अक्सिजन जुन युज भएको छैन किनभने अक्सिजनको त 20 ग्राम मात्र युज भएको छ 10 ग्राम अक्सिजन त युज भएको छैन त्यो अक्सिजन बाँकी छ प्लस यो 50 ग्राम जुन म्याग्नेसियम अक्साइड फर्म भयो त्यो बाँकी छ भनेपछि त्यो भेसल्समा के छ त रेजिडुअल मिक्सचर त्यो भेसल्समा 10 ग्राम अक्सिजन र 50 ग्राम म्याग्नेसियम अक्साइड चाहिँ त्यो भेसल्समा स्टिल बाँकी छ यही हाम्रो एन्सर भयो ल बुझ्यौ त Yes, sir. ल त्यसो भए आजलाई हाम्रो क्लास यति भयो निराजन सर हजुर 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 सर मेरो क्लास सक्यो अब हजुरलाई के हजुरले अब के उहाँ हाम्रो अब स्टुडेन्टहरुले चाहिँ अलिकति आफ्नो एजुकेसन प्रक्रियालाई चाहिँ अलि फोकस गरेर हैन एज सुन एज आफ्नो सिट बुक गर्नु पर्यो हैन अनि सो दैट हामीले एउटा कन्क्रिट ब्याच बनाएर हैन त्यो ब्याचलाई एनर्जेटिक रूपमा झन् अगाडि बढाउन सक्छौं अनि अब एडमिसन चाहिँ अब छिटो हुनु पर्यो सबैको हैन सर हजुर हामीले यो पढेको क्लासको भिडियो रेकर्ड पाउनु मिल्दैन डेली पढेको क्लासको भिडियो यस्तो हो के रेकर्डिङ खासमा मसँग रेकर्डिङको अप्सन छ है त तर अब मैले चाहिँ रेकर्डिङ खासै गरिरहेको छैन कि अब तिमीहरूले अब जुन दिन सर यो दिन चाहिँ गरिदिनु भन्यो भने चाहिँ अब कसैले रिक्वेस्ट गर्यो भने चाहिँ म गरेर तिमीलाई त्यही दिन पठाए किनभने हाम्रो आइक्लाउडमा चाहिँ जम्मा 1 GB हामीले स्टोर गर्न पाउँछौ तिमीहरूले अब हामीले रेकर्डिङको लागि चाहिँ अब छुट्टै मैले अब एउटा रेकर्डेड भिडियो बनाउनलाई चाहिँ मैले अब ठुलो स्क्रिनमा नै रेकर्ड गर्न लाग्छु त्यही भएर चाहिँ मैले यो अब त्यो रेकर्ड चाहिँ म ठुलो स्क्रिनमा गर्छु यो हाम्रो सानो स्क्रिन त्यति ठुलो स्क्रिन छैन त्यही भएर चाहिँ हामीले अब ठुलो स्क्रिनमा चाहिँ रेकर्डिङ गर्छौँ अब त्यो बिस्तारै म अब पढ्छु अब किनभने अब यो क्लास रेकर्डिङ गर्यो भने तिमीहरूको आवाज पनि आउँछ अब जसले गर्दा चाहिँ हामीले त्यो रेकर्डिङ हजुर हजुर मैले हजुरलाई अस्ति रेकर्डिङ गर्दैन भने भोलिदेखि एक्जाम छ के अन्त भोलिदेखि लिन पाउन्न भोलिदेखि गर्दिने हजुर मलाई एक्चुअली यस्तो भएर म बिहान क्लास स्टार्ट गर्नुभन्दा अगाडि बिर्सिन्छु म अस्ति पनि रेकर्ड गर्न सोचेको थिएँ मलाई एक्चुअली बिहान नै सम्झाइदियो है त हस् म त्यहाँ रेकर्डिङमा हालिदिन्छु है त अब सधैँको रेकर्ड गर्दिनु न त यस्तो हो हामीले पुरै 100% त्यो लेक्चर रेकर्ड गर्दैनौँ है हामीले 100% लेक्चर रेकर्ड गर्यो भने त क्लासमा र योमा त अब फरक भएन नि त अब तिमीहरूले अब जुन दिन चाहिँ सर हामी क्लास आउन सक्दैनौँ त्यस्तो केही भयो भने चाहिँ मलाई पहिले भनिराख त्यो दिन चाहिँ म रेकर्ड गरेर त्यही दिन तिमीहरूलाई म पठाइदिन्छु अब हाम्रो रेगुलर क्लास चाहिँ हामी रेकर्ड गर्दैनौँ है त्यो रेकर्ड अब सरहरूले बाहिर रेकर्ड गरेर भिडियो पनि अब सेल पनि गर्नुहुन्छ हाम्रो चाहिँ हामी त्यो रेकर्डिङमा चाहिँ विश्वास गर्दैनौँ हाम्रो विश्वास भनेको 2 वे कम्युनिकेसन हुनु पर्यो र हामी 2 वे इन्टरेक्सन हुनु पर्यो है त त्यो चाहिँ हाम्रो मोटो हो अब तिमीहरू अब कुनै दिन अब कुन केस सर आज क्लास गर्न सकिन्न प्री प्लान कुनै अर्कै प्लान छ भने चाहिँ त्यो दिन मलाई भनिदिराख म चाहिँ त्यो दिन चाहिँ रेकर्ड गर्छु है त त्यस्तो अब दिनदिनै चाहिँ रेकर्ड गर्ने त्यस्तो चाहिँ हामी गर्दैनौँ हाम्रो क्लास अनलाइन क्लास हो हामीले सुरुमा